आज हामी अ, आज हामी नेपाललाई कस्तो दार्शनिक चिन्तनधारा उपयुक्त होला भन्ने विषयमा छलफल गर्नेछौँ। र छलफलका लागि स्पिकरको रूपमा हामीसँग हुनुहुन्छ डम्बर खतिवडा। त्यसै गरी कमेन्टेटर अर्थात् टिप्पणीकारको रूपमा भने हामीसँग खगेन्द्र प्रसाई हुनुहुन्छ। सुरुमा त उहाँहरूको परिचय गरौँ। डम्बर खतिवडा जो आजको हाम्रो स्पिकर हुनुहुन्छ, उहाँ स्तम्भकार तथा चिन्तकको रूपमा परिचित हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ। उहाँको समाजवादको यात्रा लगायत अन्य 4वटा पुस्तकहरू प्रकाशित छन्। साथै खगेन्द्र प्रसाई जो आजको हाम्रो यस कार्यक्रमको टिप्पणीकारको रूपमा हुनुहुन्छ। उहाँको परिचय दिनुपर्दा उहाँले पोलिटिकल फिलोसफीमा स्टेट युनिभर्सिटी अफ न्युयोर्क एट बिङह्याम्पटनबाट विद्यावारिधि गर्नुभएको छ। त्यसैगरी उहाँ ओपन युनिभर्सिटीमा एज अ एसोसिएट प्रोफेसर अफ फिलोसफीको रूपमा पनि आबद्ध हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। सर, यहाँहरू दुवैजनालाई मैले कार्यक्रममा स्वागत गर्न चाहे। धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच सर। अब भने ढिला नगरिकन आजको हाम्रो स्पिकर डम्बर खतिवडा सरलाई नेपाललाई कस्तो दार्शनिक चिन्तनधारा उपयुक्त होला भन्ने विषयमा आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद पुष्पाजी र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरू सबैप्रति मेरो हृदयदेखिको सम्मान छ। हार्दिक नमस्कार। यो नेपाल दर्शनशास्त्र अध्ययन समाजले मलाई यो आजको कार्यक्रममा बोल्ने जुन अवसर दिएको छ, आफै कार्यक्रम आयोजना गरेर, यसका लागि म यसका साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले आफ्नो कुरा राख्नुभन्दा अगाडि थोरै अगाडि मेरो आफ्नो केही सीमाहरू बताउनु पर्छ जस्तो मलाई लाग्छ। म यो दर्शनशास्त्रको कुनै आधिकारिक विद्यार्थी या अध्येता चाहिँ होइन। मेरो स्कुल कलेजको पढाइको विषय पनि दर्शनशास्त्र होइन र त्यसपछि पनि मैले जीवनमा कहिले पनि दर्शनशास्त्रको योजनाबद्ध अध्ययन चाहिँ गरेको छैन। स्कुल कलेजमा विद्यार्थी हुँदा म सामान्यतया यो एकाउन्टेन्सीको, ट्याक्सेसनको, अडिटिङको, फाइनेन्सियल एनालाइसिसको विद्यार्थी थिएँ। जीवनमा चाहिँ लेख्ने र केही राजनीतिक अभ्यासहरू गर्ने, आफ्नो आफ्नो व्यक्तिगत जीवनसँग जोडिएको कामहरू गर्नु त छँदैछ। त्यो खालको मान्छे परेको हुनाले मैले प्रयोग गर्ने शब्दहरू, मैले भनिरहेको कुराहरूको यो फिलोसफीको व्यवस्थित एकाडेमिक प्राज्ञिक अध्ययनमा कहीँनिर महत्त्व छ कि छैन मलाई त्यति ज्ञान हुँदैन। मेरो भनाइहरू चाहिँ यो बिल्कुलै इम्पेरिकल हो। मेरो जीवन बाँच्ने क्रममा विभिन्न ठक्करहरू खाने, हन्डरहरू भोग्ने अनि मानवीय चरित्रहरू जुन प्रस्तुत हुन्छन् तिनीहरूलाई अध्ययन गर्ने र मानवीय चरित्रहरू र रुल्स अफ नेचर, प्रकृतिको नियमहरू र मानवीय चरित्रहरूको बिचमा चाहिँ तादम्यता छ कि छैन भनेर चाहिँ सोच्ने, यो प्रोसेसबाट चाहिँ मैले सिन्थेसाइज गरेको हो हैन। त्यस हुनाले एकाडेमिक पर्सपेक्टिभबाट चाहिँ म यहाँहरूबाट क्षमा याचना गर्न चाहन्छु र मेरो त्यसमा कुनै दाबी पनि रहने छैन। मैले भनेको कुरा गलत छन्, ठिक छन्, बेठिक छन्, सान्दर्भिक छन्, असान्दर्भिक छन्, म सबै प्रकारको टिप्पणीहरू चाहिँ सहर्ष स्वीकार गर्नेछु र त्यसमा मेरो कुनै दाबी भन्दा पनि मेरो प्रस्ताव जस्तो चाहिँ हो भन्ने चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, साथीहरूले मलाई यो खालको कार्यक्रमको लागि किन भन्नुभयो होला, किन छनौट गर्नुभयो होला भन्ने मलाई लाग्छ भने केही हप्ता अगाडि मैले अनलाइन खबरमा 2टा लेखहरू लेखेको थिएँ र दार्शनिक दृष्टिले त्यसबारे के प्रतिक्रियाहरू गर्नुभएको थियो। एउटा लेखको नाम चाहिँ थियो सर्वाङ्गिक तथा वैज्ञानिक मानवतावादको प्रस्ताव, दर्शनशास्त्रीय बहसमा सर्वाङ्गिक तथा वैज्ञानिक मानवतावादको प्रस्ताव भन्ने एउटा लेख थियो भने अर्को लेख चाहिँ अग्रगमनको तर्कशास्त्र, द लजिक अफ फ्रन्टिजम भन्ने अर्थमा मैले त्योलाई नेपालीकरण गरेका थिएँ भने होलिस्टिक एन्ड साइन्टिफिक ह्युमानिजम भन्ने अर्थमा चाहिँ मैले सर्वाङ्गिक तथा वैज्ञानिक मानवतावादको प्रस्ताव भन्ने शीर्षक चाहिँ प्रयोग गरेको थिएँ। जहाँसम्म अभयजीले मलाई थोरै जानकारी दिए अनुसार तिनै लेखहरूको सन्दर्भबाट उहाँहरूले मलाई यो बहसमा आमन्त्रण गर्नुभयो। यद्यपि होइन भने दर्शनशास्त्रीय बहसका लागि त्यति उपयुक्त पात्र चाहिँ म होइन।
अब यही सन्दर्भमा एउटा आफ्नो कुरा साथीहरूसँग यो सेक्टरको साथीहरू अलिकति जे जति सहभागी छौँ मैले राख्न चाहन्छु। अभयजीसँग मेरो करिब 5-7 वर्ष अगाडि करिब आधी घण्टाको जम्मा जम्मी भेट भएको हो। त्यसपछि पनि उहाँसँग मेरो कहिले पनि भेटघाट चाहिँ छैन। हामी एकदमै परिचित मान्छेहरू पनि होइनौँ, टाढा टाढाबाट एकअर्काको बारेमा केही जानकारी राख्ने मान्छे। त्यतिखेर मैले उहाँलाई भनेको थिएँ कि नेपालमा एउटा फिलोसोफिकल सोसाइटी चाहिँ अलिक स्ट्रङ, हामी आफ्नो ठाउँबाट जति गर्दैछौँ त्यो त ठिकै छ, तर एउटा जस्तो बार्कले कानुन सम्बन्धी राष्ट्रिय स्तरको एउटा सम्मेलनहरू गर्छ, त्यस्तै नेपाल दर्शन शास्त्र सम्मेलन भन्ने एउटा कन्सेप्ट हामी नेपालमा गर्न सके राम्रो हुन्थ्यो। त्यो सबै सेक्टरको मान्छेहरू आउने, कुनै संस्थागत ठुलो खर्च वर्च गरेर होइन, इन्ट्रेस्ट भएको मान्छेहरू भेला हुने र चाहिँ आफ्नो आफ्नो एङ्गलहरू प्रस्तुत गर्ने र एकअर्कालाई चाहिँ समसामयिक ढङ्गले यो फिलोसोफीको विषयहरू चाहिँ विश्व सन्दर्भबाट र नेपालको सन्दर्भबाट पनि बुझ्नलाई मद्दत गर्ने, त्यसले भयो भने हाम्रो ज्ञान परम्परामा, चिन्तन परम्परामा योगदान गर्न सक्छ भन्ने मलाई लाग्थ्यो। आजको कार्यक्रममा पनि सन्दर्भवश त्यो प्रस्ताव चाहिँ म गर्न चाहन्छु कि वर्ष 2 वर्षमा एकपल्ट हैन यस्तो रुचि भएका सारा मान्छेहरू स्वैच्छिक ढङ्गले भोलिन्टियरली भेला भएर डिबेट गर्ने कुनै एउटा फोरम हामीले क्रिएट गर्न सक्यौँ भने त्यो नेपालको सन्दर्भमा चाहिँ एउटा योगदान हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अब म विषयमा आउँछु। मैले आज गर्ने कुराहरू भेगमा धेरै विषयहरू, दर्शनका सबै पक्षहरू, सैद्धान्तिक विषयहरूतिर मबाट सम्भव पनि छैन र त्यो म राख्दा पनि राख्दिनँ। सामान्यतया नेपालका दार्शनिक परम्पराहरूको व्यावहारिक एप्लिकेसन के छ र त्यसले चाहिँ हाम्रो आवश्यकतालाई पुरा गरिरहेको छ कि छैन र कहाँनेरि पुरा गरिरहेको छैन र के ग्याप भएको कारणले गर्दाखेरि हामी ठिक ढङ्गले चाहिँ अगाडि जान सकिरहेको छैनौँ भन्ने आफ्ना अनुभूतिहरू चाहिँ यहाँहरूको बिचमा सेयरिङ गर्न चाहन्छु। नेपालमा जस्तो दर्शन शास्त्रको बहस हुँदा मैले 3-4 वटा प्रश्नहरू बारम्बार उठेको सुन्छु। एउटा सुन्छु कि यो दर्शन चाहिँ पूर्वीय भयो कि पाश्चात्य भयो भन्ने चाहिँ साथीहरूले गर्नु भइरहेको हुन्छ। कतिपयले साथीहरू हुन्छ यो सबै आधुनिक किताबहरू पढ्छन्, अङ्ग्रेजी पढ्छन्, विश्वको कता कताको कुराहरू ल्याउँछन्, फ्राइडको कुरा ल्याउँछन्, मार्क्सको कुरा ल्याउँछन्, अस्तित्ववादको कुरा ल्याउँछन्, नेपालको अथवा साउथ एसियाको या पूर्वीय दर्शनको कुराहरू चाहिँ मान्छेहरूलाई थाहै छैन भन्ने खालको एउटा मैले यो सुन्छु। एउटा निरूपण हुनुपर्ने एउटा क्वेसन मैले यहाँनेरि देख्छु। अर्को कुरा मैले के सुन्छु भने यो मोडर्न र पुरातन हैन, एन्सिट पुरानो युगको फिलोसफीहरू र अहिलेको आधुनिक युगको फिलोसफीहरूको बहस हैन, मैले यो पनि एउटा क्याटेगोराइजेसन भएको चाहिँ सुन्छु। यो कति ठिक हो बेठिक। अर्को मैले सुन्छु राजनीतिक र गैर राजनीतिक दर्शन भनेर छुट्याइएको होइन, पोलिटिकल फिलोसफी र नन पोलिटिकल फिलोसफी यिनीहरूको रिलेसन हुन्छ कि हुँदैन, प्योर फिलोसफी चाहिँ पोलिटिक्समा या इकोनोमीको ओरिएन्टेसनमा आउँछ कि आउँदैन भन्ने खालको बहसहरू पनि मैले सुन्छु। त्यस्तै गरी अब यो धर्म दर्शन र गैर धार्मिक होइन, यो आध्यात्म पोलिटिक्स र इकोनोमीलाई चाहिँ प्रभाव नगर्ने तर समाजलाई चाहिँ ठुलो लेभलमा नैतिक जीवनमा प्रभावित गर्ने खालको फिलोसफीहरूको सम्बन्धलाई चाहिँ कसरी बुझ्ने भन्ने प्रश्न पनि मैले चाहिँ देख्छु। यो क्वेसनहरूप्रति मेरो बुझाइ चाहिँ निरपेक्ष छ। मलाई पूर्वीय भए पनि ठिक छ भने मलाई ठिक छ, पश्चात्य भए पनि मलाई ठिक छ भने ठिक छ, पोलिटिकल फिलोसफी भए पनि मलाई ठिक छ, नन पोलिटिकल फिलोसफी भए पनि मलाई ठिक छ, त्यो धार्मिक भए पनि ठिक छ, धार्मिक भन्दा बाहिरको कुनै एकाडेमिक भए पनि ठिक छ, प्रश्न आधुनिक भए पनि ठिक छ, पुरातन भए पनि ठिक छ। या यो चाहिँ क्वेसन होइन जस्तो मलाई लाग्छ। मलाई यो महत्त्वको कुरा यो होइन, यो चाहिँ एउटा क्याटेगोराइजेसन वर्गीकरण मात्रै हो जस्तो मलाई लाग्छ। महत्त्वको कुरा चाहिँ के हो त त्यसो भए दर्शन शास्त्रको बहस गर्नुपर्ने भन्दा महत्त्वको कुरा के हो भने सत्य चाहिँ के हो, ट्रुथ चाहिँ के हो हैन। जति कसैलाई ठिक लागोस् बेठिक लागोस् राम्रो लागोस् नराम्रो लागोस् सत्य त सत्य हुन्छ हैन। त्यसैले ट्रुथ चाहिँ के होला भन्ने सत्यको खोज चाहिँ सबैभन्दा प्रधान पक्ष हो, मुख्य क्वेसन हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले मलाई यी प्रश्नहरूमा कुनै
मेरो आफ्नो पूर्वाग्रह छैन। पूर्वीय पाश्चात्य आधुनिक यो पोलिटिकल नन पोलिटिकल साम्यवादी गैर साम्यवादी पुँजीवादी गैर पुँजीवादी यस्ता कुनै पनि चिजसँग चाहिँ मेरो आग्रह छैन। मेरो एउटै मात्रै क्वेसन हुन्छ फिलोसफीमा कि वास्तविकता चाहिँ के हो। अब यो वास्तविकता चाहिँ कसरी चाहिँ के मापदण्डमा चाहिँ बुझ्ने त त्यो वास्तविकता के हो भन्ने कुरालाई भन्दा यसको दुईटा कुरा होला भन्ने मलाई लाग्छ। एउटा रुल अफ नेचर सृष्टिको नियम के हो हैन, र त्यो सृष्टिको नियमन ह्युमन लाइफमा आउँदाखेरि मानव जीवनमा आउँदाखेरि कसरी आउँछ हैन। जस्तो सृष्टिमा चाहिँ दिन छ रात छ भन्छौँ हामी, उज्यालो छ अँध्यारो छ भन्छौँ हामी। त्यो दिन रात उज्यालो अँध्यारो त मान्छेले बनाएको होइन, त्यो त नेचरको रुल हो। नेचरको रुलहरू के हो र त्यो नेचरको रुलहरू चाहिँ मान्छेको जीवनमा आउँदाखेरि त्यो कसरी आउँछ र त्यसलाई हामीले कसरी ट्रिट गर्यौं भने चाहिँ हामी चाहिँ प्रकृति संगत समाज चाहिँ निर्माण गर्न सक्छौं भन्ने प्रश्न चाहिँ दर्शनशास्त्रको मुख विषय हुनुपर्ने। तर हाम्रो नेपालको दर्शनशास्त्रीय बहसहरू चाहिँ आइडियोलोजिकल एउटा पूर्वाग्रह भनौँ, मेरो मत ठिक हो तेरो मत बेठिक हो, मेरो पार्टीले भनेको ठिक हो तेरो पार्टीले भनेको बेठिक हो, त अंग्रेजी पढेको भनेको पश्चाता जान्नेले भनेको बेठिक हो, पूर्वीय संस्कृत पढेकोहरूले भनेको ठिक हो भन्ने मोडेलबाट चाहिँ डिभाइड भइरहेको चाहिँ मैले देख्छु। तर यो मेरो चाहिँ त्यो रुचिको विषयहरू यो क्याटेगोराइजेसन चाहिँ होइन भनेर ट्रुथ के हो भन्ने कुरामा हामी जानुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। अब यसरी हेर्दाखेरि यो दर्शनशास्त्रीय बहसमा के नियमहरू अब थुप्रै छन्, थुप्रै मतहरू छन्। थुप्रै मतहरू मध्ये हाम्रो नेपालमा हेर्दा तीनटा दार्शनिक मतहरूको चाहिँ ठुलो प्रभाव परेको मैले देख्छु। एउटा भनेको पूर्वीय धर्मदर्शनहरू हैन, पूर्वीय धर्मदर्शनहरू भन्नाले अब यतापट्टि हिन्दूहरूको सठ दर्शनको कुरा पनि आउला, बुद्धिज्मको कुरा आउला हैन, अथवा अलिकति ताओइजमको कन्फ्युसियसहरूको कुरा आउला, अथवा एउटा क्याटेगोराइजेसनमा यसलाई राखौँ यता जैनिज्मको कुरा आउला, थुप्रै यस्तो वैदिक या वेदान्त दर्शनहरूकै पनि कुरा आउला। यी सबैले यो सबैलाई एउटा ग्रुपमा पूर्वीय र फेरि पूर्वीयभित्र पनि फेरि धार्मिक गैर धार्मिक, आध्यात्मिक गैर आध्यात्मिक, भौतिकवादी गैर भौतिकवादी भन्ने डिभाइडेसन त होला, त्यो वर्गीकरण त होला। तर सबैलाई मैले नेपालको सन्दर्भमा हेर्दाखेरि पूर्वीय दर्शन परम्पराहरूबाट लाई चाहिँ बेस मानेर हामी हिँड्नुपर्छ र यही भित्र चाहिँ सबै पुग्दो चिजहरू छ भन्ने एउटा थट मैले नेपालमा देख्छु। दोस्रो मैले देख्छु यो लिबरल थट हैन, विशेष गरी कांग्रेस जस्तो साथीहरू जो डेमोक्रेसी र लिबरल डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, उहाँहरूले चाहिँ व्यक्तिको स्वतन्त्रतामा आधारित र बजारको स्वतन्त्रतामा आधारित विचारधारा नै सार्वभौम हो, यसैलाई मानेर गयौँ भने हामी लोकतन्त्रवादी पनि हुन्छौँ र समाजलाई ठिक बाटोमा पनि लान सक्छौँ भन्ने उहाँहरूको तर्क देखिन्छ भने तेस्रो विचारधारा नेपालमा सबैभन्दा शक्तिशाली देखिएको, मैले राजनीतिमा कुरा गर्दैछु है, प्राज्ञिक र यो तपाईको उसमा साहित्यको अरू कुरा गरिरहेको छैन। साहित्यमा त थुप्रै होला नि, फेरि फ्राइडवादको कुरा होला, उत्तराधुनिकताको कुरा होला, अति यथार्थवादको कुरा होला, डिकन्स्ट्रक्सनलिजम विनिर्माणवादको कुरा होला, अरू थुप्रै होला। मैले यो समाजको मास ओरिएन्टेसनको चाहिँ कुरा गर्दैछु। मास ओरिएन्टेसन हेर्दाखेरि चाहिँ एउटा पूर्वीय धर्मदर्शनबाट प्रभावित चिन्तन, अर्को तपाईको लिबरल डेमोक्रेसीको धारबाट अथवा यो सायद यसलाई दर्शनशास्त्रको भाषामा अनुभववाद या उपयोगितावाद भन्छ होला जस्तो लाग्छ मलाई हैन, यो धारबाट प्रभावित, र अर्को चाहिँ कम्युनिजमको आइडियोलोजीबाट प्रभावित, मार्क्सिस्ट अप्रोचबाट प्रभावित। यो तीनटा धारहरूबाट चाहिँ हाम्रो समाज चाहिँ गाइडेड छ र राजनीति पनि गाइडेड छ। राजनीतिमा पनि मुख्य तीनटा राजनीतिक शक्तिहरू भनेर जसलाई हामी भन्दै आएको छौँ, एउटा पुरातनपन्थी या कन्जर्भेटिभ फोर्स जसलाई राजतन्त्रवादी या राप्रपा जस्तो पार्टीहरूले नेतृत्व गर्छ भनेर भन्छौँ हामी। कन्जर्भेटिभ फोर्सको आधार चाहिँ अघि मैले भनेको फर्स्ट एङ्गल हैन, उहाँहरूले त्यसलाई समात्नु भएको देखिन्छ। त्यसपछि नेपाली कांग्रेसले चाहिँ अघि मैले भनेको सेकेन्ड एङ्गललाई अलि बढी समातेको देखिन्छ भने कम्युनिस्ट पार्टीहरू नेपालमा यति धेरै छन्, अहिले पनि दर्जनौं संख्यामा होलान्, उनीहरू सबैले चाहिँ डायलेक्टिकल मेटेरियलिजमको कुरा, मार्क्सिजमको कुरालाई चाहिँ अलिकति बढी समातेको चाहिँ मैले देख्छु। अब नेपालमा दर्शनशास्त्रको बहस किन गर्नुपर्ने होला भन्दाखेरि यसको अरू थुप्रै कुरा पनि होला, जीवन पद्धतिमा, व्यक्तिगत जीवन पद्धतिमा, आध्यात्मिक जीवन पद्धतिमा, नैतिक जीवनको अभ्यास गर्ने कुराहरूमा
यसको ओरिएन्टेसन होला। तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मेरा लागि चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ नेपालको पोलिटिकल सिस्टमले किन राम्रो फङ्सनिङ गर्दैन र इकोनोमीले किन डेभलपमेन्ट गर्दैन, किन मान्छेहरू को साइकोलोजीलाई हामीले यसरी आकारित गर्न सकिरहेको छैनौँ जो चाहिँ डेमोक्रेसी र प्रोस्पेरिटीको लागि हैन, लोकतन्त्र र समृद्धिको लागि सहायक होस्। यहाँनेरि मेरो जोड हो हैन। लोकतन्त्र अझै सघनीकरण गर्न, स्ट्रेन्थेनिङ गर्न र चाहिँ तपाईको आर्थिक समृद्धि पनि सँगसँगै हासिल गर्न, भने समृद्धि मानव जीवनका अरू थुप्रै आयामहरू होलान्, तर थुप्रै आयामहरू मध्ये मुख्य चाहिँ दुईटा आयाम हो भन्ने मलाई लाग्छ। दुईटा आयाम भन्नाले एउटा यो पोलिटिकल डिग्निटीको आयाम, राजनीतिक स्वतन्त्रता र राजनीतिक अस्तित्व या राजनीतिक मान्यताको आयाम, र अर्को भनेको आर्थिक समृद्धिको आयाम। अरू थुप्रै पाटो छन्, मैले अरू पाटोहरूलाई इग्नोर गर्न खोजेको होइन। यो दुईटा आयाम, यो दुईटा आयामलाई जुन दर्शनले ठिक ढङ्गले हामीलाई अभिप्रेरित गर्न सक्छ, ओरिएन्टेसन गर्न सक्छ र मास आम फेरि दर्शनशास्त्र प्राज्ञिक बहसमा सीमित भएर भएन, त्यसले त मास ओरिएन्टेसन गर्नु पर्यो। मास ओरिएन्टेसन गर्न सक्छ भने त्यो चाहिँ त्यति धेरै फलदायी हुँदैन समाजका लागि भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसैले मैले नेपालको सन्दर्भमा कस्तो खालको दर्शन बढी उपयुक्त होला भन्दाखेरि दर्शनमाथि चाहिँ अलिकति मेरो यो मर्दनवादी विश्वदृष्टि या पूर्वीय दर्शनले नै सबै चिज पुग्छ, हाम्रा धर्मग्रन्थहरू पर्याप्त थिए भन्ने दृष्टिकोणबाट पनि मैले पुग्दो देख्दिनँ। जस्तो त्यसको जस्तो भनौँ न, हिन्दूहरूको सठ दर्शन या बुद्धको संघवाद हैन, यो फिलोसफीहरू भित्रले हाम्रो कस्तो खालको डेमोक्रेसीलाई चाहिँ त्यसले कस्तो खालको डेमोक्रेसी र डेमोक्रेटिक सिस्टम या डेमोक्रेटिक मोडेल चाहिँ त्यसले चाहिँ प्रस्ताव गर्छ त भनेर हेर्दा म देख्दिनँ। बुद्धको नैतिक जीवन असाध्यै राम्रो छ, कसरी सम्यक दृष्टि या सम्यक जीवन, सम्यक परिकल्पना, सम्यक भन्ने जुन एउटा सम्यक सम्यक सम्यकको उहाँले एउटा सेट बनाउनु भएको छ हैन, त्यो अष्टमार्ग के भन्छ सायद त्यसलाई, त्यो त ठिक छ, त्यो एउटा व्यक्तिको नैतिक जीवन बाँच्नको लागि, समाजसँग व्यवहार गर्नको लागि त्यो त ठिक छ। तर त्यसले दिने पोलिटिकल मोडल चाहिँ के हो त, इकोनोमिक मोडल चाहिँ के हो त भन्यो भने फेरि त्यो उत्तर पाउन त्यस्तै अरू पनि त्यो एउटा समस्या चाहिँ हामी देख्छौँ। अंशहरू पक्रेर अर्थलाई विस्तारीकरण त गर्न सकिन्छ, तर एउटा सेटमा कम्प्लिट व्याख्याहरू चाहिँ पाउन मैले अहिलेसम्म सकेको छैन। मेरो सीमा पनि होला, म फेरि साउथ एसियन भाषाहरू त्यति राम्रो जान्दिनँ पनि हैन। भनेको मतलब साउथ एसियनका शास्त्रीय भाषाहरू जस्तो संस्कृत, पाली लगायतका भाषाहरू बुझ्दिनँ। मैले पढ्ने भनेको त नेपाली, मैथिली र हिन्दी मात्रै हो, अरू भाषाहरू साउथ एसियन भाषाहरू जान्दिनँ पनि मैले। त्यसो भएको हुनाले पनि त्यो म पाउन मलाई गाह्रो लाग्छ। अर्को फेरि यता कांग्रेसको साथीहरूले भन्नुभएको मोडेलबाट चाहिँ बन्नु त देश भन्दाखेरि त्यो पनि पुष्टि हुँदैन फेरि हैन। अब यो पछिल्लो चरणमा हामी या हिजोको शास्त्रीय पुँजीवादको कुरा गरौँ या चाहिँ व्यक्ति स्वतन्त्रतामा आधारित भएको लोकतन्त्रको कुरा गरौँ या पछिल्लो चरणमा आएको नव उदारवादको कुरा गरौँ या भूमण्डलीकरणको प्रभावको कुरा गरौँ या उत्तर हामीहरूलाई पुग्छ त भन्दा मैले त्यहाँनेरि पनि पुग्ने देख्दिनँ। अनि जहाँसम्म त्यसो भए के थर्ड यो स्कुल अफ थट जुन हाम्रो नेपालमा प्रभावशाली छ कम्युनिस्टहरूको, यो चाहिँ क्लियर कट छ त भन्दा यो पनि क्लियर कट म देख्दिनँ। किन देख्दिनँ भने जस्तो मार्क्सिजमले जे भन्छ त्यो चिजहरूको जस्टिफिकेसन कहाँ त। जस्तो मार्क्सवादको राम्रो इन्टरप्रिटेसन लेनिनवाद हो भनेर भन्यो, त्यसले राजनीतिक विचारधारामा सोभियत परम्परालाई सुरु गर्यो, एकदलीय कम्युनिस्ट प्रणालीलाई सुरु गर्यो। अब कम्युनिस्ट साथीहरूको एउटा समस्या मैले के देख्छु भने उहाँहरूले यो कुरालाई, हामी नेपालको कम्युनिस्टहरू चाहिँ बहुदल मान्ने हो ठिक छ, तर विश्वभरिको कम्युनिस्टहरू एकदल माने, तर पनि त्यो कम्युनिस्टहरूकै विश्व इतिहासको लिगेसी हो भन्ने कुरालाई चाहिँ फेरि जोड्नुहुन्छ हैन। त्यससँग एउटा क्लियर कट सम्बन्ध विच्छेद नै उहाँहरूले गर्न सक्नु
भएको मैले देख्दिनँ। त्यसैले अर्थनीतिमा पनि देख्दिनँ, राजनीतिक ढाँचामा पनि देख्दिनँ, अरू कतिपय कुराहरूमा पनि देख्दिनँ। जस्तै अब फेरि यो क्याटेगोराइजेसन पनि कता कता नमिले जस्तो लाग्छ। एकातिर समाजवाद भन्ने चर्को कुरा भइरहेको हुन्छ, अर्कोतिर अभ्यासमा हेर्दाखेरि चाहिँ फेरि त्यो समाजवादको अभ्यासतिर गएको कतै पनि देखिँदैन हैन। त्यसले पनि एक किसिमको जस्तो एउटा भ्रम चाहिँ समाजमा सिर्जना गरिरहेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। चाहे लोकतन्त्रको प्रश्नमा होस्, चाहे अर्थतन्त्रको ढाँचाको प्रश्नमा होस्, चाहे मान्छेहरूको नैतिक जीवनको प्रश्नमा होस्, या सामाजिक सम्बन्धहरूको प्रश्नमा होस्, यो कतै नपुगेको हो। हाम्रो शास्त्रीय पूर्वीय दर्शनले पनि नेपाललाई नपुगेको हो। यो प्योर यो युरोपेली प्रबोधन युगको यो व्यक्ति केन्द्रित स्वतन्त्रता आधारित फ्री मार्केट इकोनोमी र लिबरल डेमोक्रेसीको सोचले पनि हामीलाई कतै न कतै नपुगेको हो, र यो शास्त्रीय साम्यवादको सिद्धान्तले पनि हामीलाई कतै न कतै नपुगेको भन्ने बुझाइबाट मैले चाहिँ आफ्नो कुराहरू यहाँहरूको बिचमा सुरु गरेँ। त्यसो भए के होला त यो दर्शनशास्त्रीय नियममा भन्नुपर्दा एक दुईवटा मैले सूत्रहरू भन्न चाहन्छु आफ्नो। एक नम्बर कुरा के मलाई के लाग्छ भने यो सृष्टि यो मैले अघि सुरुमा भनेको त्यो रुल अफ नेचरको कुरा र ह्युमन बिङको कुरा हैन। सृष्टिको नियम मानव उसमा आउँदाखेरि कसरी आउँछ होला भन्ने कुराको एउटा लेखाजोखा गर्ने कुरा। त्यसमा चाहिँ के लाग्छ भने मलाई मेरो विचारमा चाहिँ सृष्टिका कतिपय नियमहरू युनिभर्सल छन्, स्थिर छन् तुलनात्मक रूपमा, र कतिपय नियमहरू चाहिँ परिवर्तनीय छन्। त्यसो हुनाले मानव जीवनमा पनि दर्शनशास्त्रमा पनि कतिपय नियमहरू युनिभर्सल हुन्छन् र कतिपय नियमहरू चाहिँ युनिभर्सल हुँदैनन्। तर समस्या हाम्रो कहाँ हुँदो रहेछ भने हामी युनिभर्सल नियमहरूलाई पनि सामान्य नियम जस्तो व्यवहार गरिरहेको हुँदो रहेछौँ र तपाईको परिवर्तनीय नियमहरूलाई पनि युनिभर्सल नियम जस्तो गरिकन व्यवहार गरिरहेको हुँदो रहेछौँ। यो क्याटेगोराइजेसन राम्ररी हुन नसक्दाखेरि चाहिँ एउटा ठुलो हाम्रो एउटा मानवीय जीवनमा चाहिँ ठुलो भ्रम पैदा हुँदो रहेछ, ज्ञानको क्षेत्रमा, चिन्तनको क्षेत्रमा र जीवन व्यवहारको क्षेत्रमा पनि एक किसिमको चाहिँ समस्या आउँदो रहेछ भन्ने एउटा मेरो बुझाइ। यो बुझाइमा मलाई के लाग्छ भने सृष्टि चाहिँ रुल अफ नेचर चाहिँ सायद मल्टिडिमेन्सनल छ। यो तर धेरै हाम्रो के थियो यो दर्शनशास्त्रको नेपालमा धेरै समयसम्म मैले राजनीतिक कार्यकर्ताहरू बुद्धिजीवीहरूसँग सङ्गत गर्दा धेरैको के पाएँ भने बाइनरी डिभिजन भएको पाएँ हैन। दुई द्वन्द्ववाद, दुईमा एक, दुईटा मात्रै हुन्छ, दुईमा एउटा छान भन्ने खालको। अनि अलि पछि आयामवादको कुरा आयो, उनीहरूले चाहिँ तीन भने हैन, तीनटा आयामहरू हुन्छन्, लम्बाइ चौडाइ उचाइ भने जस्तै जीवनको पनि तीनटा आयाम हुन्छ, तीनटा मध्ये एउटा छान भन्ने खालको कुरा आयो। तर त्यस्तो होइन रहेछ मेरो बुझाइमा। अहिले मलाई के लाग्छ भने त्यस्तो होइन रहेछ। संसार चाहिँ न बाइनरी डिभिजनमा छ न तपाईको 3 डिमेन्सनल छ हैन। अहिले त त्यो भन्दा पनि मल्टी हैन, धेरै एउटा चाहिँ बहुआयामिक अस्तित्व हो भन्ने एउटा निष्कर्ष चाहिँ म चाहिँ त्यो पुगेँ। र सृष्टि बहुआयामिक अस्तित्व हो भने समाज पनि बहुआयामिक अस्तित्व हो, मान्छे पनि बहुआयामिक अस्तित्व हो, मान्छेको जीवन पनि बहुआयामिक अस्तित्व हो। एउटै मान्छे, सिम्पल इक्जाम्पलमा भन्यो, मान्छे त एउटै हो, तर त्यही मान्छेको नाता कसैसँग छोरा हो, कसैसँग छोरा या छोरी हो, कसैसँग मामा या भान्जा या भान्जी हो, मामा या माइजू हो, ससुराली गयो भने ज्वाइँ हो हैन। अब तपाईको एउटै मान्छे त एउटै हो, त कतिवटा नाता। सृष्टि एकातिर मल्टिडिमेन्सनल हुनु, एउटा सिम्पल इक्जाम्पलमा मैले भनेको मान्छेको एउटै जीवन छ, त्यही एउटै मान्छेलाई कसैले मामा भन्छ, कसैले भान्जा भन्छ, कसैले अरू मैले यो लैङ्गिक उसलाई ध्यान दिँदै पुरुष उसबाटै भन्दैछु हैन, कसैले चाहिँ दाई भन्छ, कसैले ज्वाइँ भन्छ, कसैले काका भन्छ, मान्छे त एउटै छ भने त्यसको कारण के होला त भन्दा यो मल्टिडिमेन्सनल एप्रोच कसरी हेर्ने भन्ने चाहिँ एउटा प्रश्न चाहिँ रहन्छ। त्यसैले अर्थतन्त्रको विकासमा पनि र राजनीतिक प्रणालीको विकासमा पनि मल्टिडिमेन्सनल एप्रोच के हो? बाइनरी डिभिजनको साटो, त्रिआयामिक विश्लेषणको साटो, 2 वा 3 भन्दा बढी पनि आयामहरू हुन्छन् भनेर हामी मानेर जाने हो भने त्यसको पोलिटिकल या इकोनोमिक चाहिँ प्रभाव चाहिँ के हो, इफेक्ट चाहिँ के हो भन्ने प्रश्न चाहिँ एउटा हो जस्तो मलाई लाग्छ। दोस्रो प्रश्न चाहिँ अर्को के आयो भने
यो निषेध गर्छ, दुईटा हुन्छ, बाइनरी हुन्छ, एउटाले अर्कोलाई निषेध गर्छ र कुनै दिन एक समयमा एउटा वर्ग बन्छ, एउटै खालको समाज बन्छ, एउटै खालको चाहिँ एकाम्य खालको सोसाइटी या अर्थतन्त्र निर्माण हुन सक्छ भन्ने एउटा बुझाइ चाहिँ विश्लेषण भएर आयो। तर यसो हेर्दाखेरि मलाई के लाग्यो भने सृष्टि त्यस्तो छैन। सृष्टि कहिले पनि एकाम्यतिर हैन, सबै एउटै हुनेतिर जान्छ जस्तो चाहिँ मलाई लागेन। यो चाहिँ के भने जस्तो प्रकृति जगतकै कुरा गर्ने हो भने कयौं स्पेसिसहरू जन्मिने, कयौं स्पेसिसहरू मर्ने, फेरि कयौं नयाँ स्पेसिसहरू बन्ने। तपाईँ अहिले हामी जैविक विविधताको दृष्टिकोणबाट हेर्यौं भने पनि यतापट्टि तपाईँको जीवहरूको लोप हुने र फेरि उन्मुख हुने दृष्टिकोणबाट हेर्यौं भने पनि मानव जातिकै कुरा गर्ने हो भने होमो सेपियन्सहरू भन्दा अगाडि पनि थुप्रै खालका मानव जातिहरू थिए। होमो सेपियन प्रजाति चाहिँ पछिल्लो हो भन्ने कुरालाई आधार मानेर हेर्ने हो भने पनि तपाईको यो प्रकृतिको नियमै के हुँदो रहेछ भने त्यसले दुईटै प्रोसेस चाहिँ गर्दो रहेछ। समान बनाउँदै लाने पनि, असमान बनाउँदै लाने पनि, भिन्नता सिर्जना गर्दै लाने पनि, समरूपता सिर्जना गर्दै लाने पनि। यो डबल प्रोसेसले गर्दा चाहिँ सृष्टिमा यो अनेकताको अन्त्य चाहिँ कहिले पनि हुँदैन भन्ने एउटा निष्कर्षमा चाहिँ म चाहिँ पुगेँ। अब यो कति ठिक हो बेठिक हो हैन। त्यसो हो भने के त भन्दा हामीले डाइभर्सिटीलाई चाहिँ एउटा एक्जिस्टेन्सको रूपमा एक्सेप्ट गर्नु, स्वीकार गर्नु पर्यो। विविधता भन्ने चिज चाहिँ कहिल्यै अन्त्य नहुने चिज हो। विविधतालाई क्याटेगोराइजेसन गरेर हामी चाहिँ जुन पूर्वाग्रहहरू निर्माण गर्छौं या सिद्धान्तहरू निर्माण गर्छौं या एकअर्काप्रतिको बुझाइहरू निर्माण गर्छौं, त कालो छस्, त गोरो छस्, त अग्लो छस्, त होचो छस्, तेरो आँखा चिम्सा छ, तेरो आँखा चाहिँ चिम्सा छैन, तेरो नाक थेप्चो छ, तेरो नाक थेप्चो छैन हैन, त अलि अग्लो कदको छस्, त अलि होचो कदको छस्, तेरो फेस मंगोलाइड छ या आर्यन छ हैन। यस्ता अनेक कारणहरूबाट जुन चाहिँ क्याटेगोराइजेसनहरू बन्छ र एकअर्काप्रतिको बुझाइहरू बन्छ, यो चाहिँ कहिल्यै पनि अन्त्य नहुने चिज हो। यो जहिलेसम्म सृष्टि रहन्छ तहिलेसम्म यो रहन्छ र जहिलेसम्म मान्छे रहन्छ तहिलेसम्म यो रहन्छ। त्यसो हुनाले यो डाइभर्सिटी भन्ने चिज चाहिँ कहिल्यै पनि समस्या होइन रहेछ भन्ने एउटा निष्कर्षमा म पुगेँ। अब यो विविधता भन्ने चिज चाहिँ सृष्टिको स्वाभाविक रुल अफ नेचरै रहेछ त्यो। तर मान्छेहरूले त्यो विविधताबाट एकअर्काप्रति आफू परेको क्याटेगोराइजेसन प्रति मोह राख्ने, अर्को मान्छे परेको जुन क्याटेगोरीमा पर्छ ऊ प्रति चाहिँ पूर्वाग्रह राख्ने, हाम्रो साइकोलोजी चाहिँ त्यसरी निर्माण भएको कारणले चाहिँ समस्या भएको रहेछ। त्यसैले हामीले के बुझ्नु पर्ने रहेछ भने डाइभर्सिटी भनेको चाहिँ सृष्टिको स्वाभाविक नियम रहेछ हैन। तर हामीले त्यसमा चाहिँ अर्को विविधतालाई विभेदको आँखाबाट हेर्दा अथवा डाइभर्सिटीलाई चाहिँ डिस्क्रिमिनेसनको आँखाबाट हेर्दा चाहिँ समस्या हुने रहेछ। त्यसो हुनाले डाइभर्सिटी एक्सेप्ट गर्ने, डिस्क्रिमिनेसनसँग चाहिँ लड्ने, यो खालको एउटा विचारधारा चाहिँ हामीसँग हुनुपर्ने रहेछ भन्ने एउटा अर्को निष्कर्ष मैले त्यहाँनेरि निकालेको। तेस्रो निष्कर्ष मलाई के लाग्यो भने यो जस्तो यो सारा सङ्घर्ष छ, दुःख छ। बुद्धले भन्नुहुन्छ मान्छेको जन्मै दुःख हो हैन। दुःख बुद्धको दृष्टिकोणबाट हेर्नु, बुद्धले त गरिब हुनुलाई दुःख भनेको होइन रहेछ। पहिला त म विद्यार्थी हुँदा त्यो बुझ्थेँ। दुःख छ भनेको खाना लाउन नपाउने मान्छेहरू छन्, गरिब छन् भनेको होला बुद्धले जस्तो लाग्थ्यो। तर त्यो त होइन रहेछ। मानव जीवनको जन्मसँगै जोडिएर आउने दुःखहरू र त्यहाँ सम्यक भावनाहरू नहुँदा हुने दुःखको कुरा उहाँले गर्नुभएको रहेछ हैन। त्यसैले के हो यो रहस्य के हो? मानव समाज छ यस्तो, यहाँ यति धेरै दुःख छन्, पाउनु केही छैन, सबै मरेर जाने हो। मरेर जानुभन्दा अगाडि हामी बाँच्ने बेलामा चाहिँ एकअर्काप्रति यति ठुलो सङ्घर्ष, तनाव, मान, अपमान, घृणा, द्वेष गरेर बाँच्छौँ। त्यो सबै गरे पाउँछौँ चाहिँ के त? हामीले पाउँछौँ चाहिँ के? खाँदाखेरि पनि असाध्यै धनी भयो भने पनि त्यसले सुनको भात खाँदैन, धानकै भात खानुपर्छ हैन। अब असाध्यै राम्रो पैसावाल मान्छे भयो, सबै शक्तिवाल मान्छे भयो भने पनि त्यसको ओछ्यान भनेको त्यही कपासले बनाएको सिरक डस्नीबाट हुन्छ भने हामीले जतिसुकै शक्तिशाली भए पनि, जतिसुकै धनवान भए पनि, जतिसुकै रूपवान भए पनि, जतिसुकै तपाईको ज्ञानी भए पनि हामीले प्राप्त मानव सृष्टिबाट हामीले भोग गर्न पाउने चिजको त एउटा लिमिटेसन छ हैन।
त्यहाँ उपलब्धि प्राप्त गर्ने चिजको पनि लिमिटेसन छ हैन। त्यसो हुनाले यो सबै चिज मान्छेहरू किन गर्छन् होला भन्ने कुराहरूबाट हेर्दाखेरि साइकोलोजीहरूले इन्फ्लुएन्सिङ गर्दो रहेछ जस्तो मलाई लाग्यो। जस्तो मार्क्सले भनिदिनु भयो वर्ग सङ्घर्ष नै सबै सङ्घर्ष हो। अब मान्छेहरूले जसले त्यसमा विश्वास गरे त्यो मान्छेहरूले के भन्यो भने वर्ग सङ्घर्ष नै थपै थोक हो भने आफ्नो वर्गको लागि जे पनि गर्नुपर्छ। अब त्यहाँभन्दा अगाडि त्यो एउटा फायरवाकको एउटा भनाइ रहेछ, आजसम्मको इतिहास भनेको त धर्म सङ्घर्षको इतिहास हो। त्यस्तो भए त्यो मान्छेलाई के लाग्यो भने म जुन धर्ममा जन्मिएँ त्यो धर्मको रक्षा र विकासका लागि अर्को धर्मको मान्छेसँग लड्नु नै मेरो कर्तव्य हो भन्ने कसैलाई लाग्यो। अर्को मान्छेले के भनिदियो, मान्छेको समाजको स्ट्रगल भनेको त शक्ति सङ्घर्ष हो, सङ्गठनहरूमा कब्जा जमाउनु हो, चाहे पार्टीको सङ्गठनमा होस्, चाहे कर्मचारी तन्त्रको सङ्गठनमा होस्, चाहे सामुदायिक सङ्घ संस्थाहरूको सङ्गठनमा होस्, चाहे राज्य संयन्त्रको सङ्गठनमा होस्, या तपाईँको आर्मी सङ्गठनमा होस्, पुलिस सङ्गठनमा होस्, एनिवे मानव जीवनको सार भनेको शक्ति सङ्घर्ष हो भनिदियो कसैले हैन। यो फिलोसफीमा कुन पोइन्टलाई चाहिँ सेन्टर बनाएर राखिदिने भन्ने जुन स्कुलहरू निर्माण भए र जुन स्कुलमा मान्छेले विश्वास गर्यो त्यही स्कुल अनुसार आफ्नो क्याटेगोराइजेसनको रक्षा र विस्तारका लागि मान्छे लड्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। कोही धर्मको नाममा लड्छ, कोही पार्टीको नाममा लड्छ, कोही सत्ता प्राप्तिको नाममा लड्छ, कोही मेरो वर्गको लागि भनेर लड्छ हैन, कोही मेरो मत भनेर लड्छ। एक्चुअली हो चाहिँ के त, एक्चुअली के हो त, यी सबै चिज एकैचोटि सत्य हुन् त? एकैचोटि यी सबै चिज सत्य त नहोलान्, या सत्य भए पनि अंश होलान्, सम्पूर्ण सत्य त होइनन् होला। म एउटा के सायद मान्छे पछिल्लो चरणमा त हन्टिङटनले त यो क्लास अफ सिभिलाइजेसनको पनि कुरा गरिदियो, सभ्यता सङ्घर्षको पनि कुरा गर्थ्यो। मलाई अल्टिमेटली के लाग्यो भने मान्छे भनेको चाहिँ वास्तवमा आफ्नो सोच्ने तरिकाको मात्रै स्ट्रगल गरिरहेको हुन्छ, कन्सेप्टहरू बिचको स्ट्रगल हुन्छ हैन। एउटै वर्गको मान्छेहरूभित्र 50वटा सोच हुन सक्छ हैन। जस्तो एउटा मान्छे गरिब छ, गरिब मान्छेको मनमा के आउन सक्छ भने म त धनीहरूले मलाई शोषण गरे त्यही भएर मैले सङ्घर्ष गर्छु भन्यो भने ऊ वर्गको दृष्टिकोणबाट प्रभावित हुने भयो। मैले कुनै धर्म, मैले हिन्दू धर्म या चाहिँ म यो माने अनि म दलित भए त्यो भएर म शोषित भए, म हिन्दू धर्मै छोडिदिन्छु, क्रिस्चियन या बुद्धिस्ट हुन्छु, त्यसपछि म शोषित हुन्न भन्ने ठान्यो भने उसले धर्मलाई गर्यो हैन। अब कसैले ठान्ला, कसैले मलाई हेपेको छ, फलानु मान्छेलाई मैले पिटेँ या उसको सम्पत्ति खोसेँ भने म हुन्छु। कसैले ठान्ला म पार्टीमा लागेर चुनाव जिते भने त सबैले मलाई नमस्कार गर्छन्। एक्चुअली हो चाहिँ के त भन्दा मलाई के लाग्यो भने यी सबै भ्रमहरू हुन् हैन। वास्तवमा यी सबै सङ्घर्षबाट मान्छेले प्राप्त गर्ने चिज भन्दा चाहिँ उसले सिर्जना गर्ने तनावहरूको पाटो चाहिँ धेरै छ। त एक्चुअली मान्छे आफ्नै सोचको, हरेक मान्छेहरूको सोच फरक छ किनभने सृष्टि बहुआयामिक छ। सृष्टि बहुआयामिक भएको हुनाले त्यो मानव जीवनमा आउँदाखेरि मान्छेहरूको सोच पनि बहुआयामिक हुन्छ र बहुआयामिक सोचहरूभित्र मान्छेहरू चाहिँ एकअर्कासँग टसल गरिरहेका हुन्छन् र हरेक मान्छेलाई के लागिरहेछ भने मैले सोचेको कुरो ठिक हो, अर्कोले सोचेको कुरा बेठिक हो। सायद यो पनि एउटा नेचुरल प्रोसेस हो कि भन्ने चाहिँ एउटा चाहिँ यहाँनिर देखिन्छ। त्यो अर्को कुरो मलाई मेरो बुझाइमा के हो भने मान्छेको यो जुन एउटा बेस एन्ड सुपर स्ट्रक्चर थ्योरी हुन्छ नि, मान्छेहरू खास कुरा चाहिँ मुख्य र प्रधान हुन्, अरू चिजहरू चाहिँ मुख्य र प्रधान होइनन्। जस्तो विशेष गरी मार्क्सिस्ट थ्योरीमा बेस एन्ड सुपर स्ट्रक्चरको कुरा हुन्छ, त्यहाँ चाहिँ धन र उत्पादन सम्बन्ध चाहिँ प्रमुख हो, आधारभूत हो, बेस हो, अरू सबै कुरा चाहिँ सुपर स्ट्रक्चर हुन् भन्दै हुन्छ हैन। यसमा शङ्का गर्नु पनि मेरो चाहिँ एउटा सोच यो हो र मान्छेको जीवनमा एकछिनलाई कहिलेकाहीँ फ्राइड ठुलो कि मार्क्स भन्ने बहस भइरहेको हुन्छ। अब मार्क्सिस्टहरूले भन्छन् मान्छेले खान पाएन भने उसलाई यौनको भावनै आउँदैन। त्यसलाई अर्को एङ्गलबाट भन्ने हो भने त यसरी पनि भन्न सकिने रहन्छ त यौन नहुने हो भने भात खानुपर्ने मान्छेको जन्मै हुँदैन भने को ठुलो त, कुन ठुलो त भन्ने यो चाहिँ एक प्रकारको निरर्थक बहस हो भन्ने मलाई लाग्यो। मानव जीवनमा जे चिजहरू चाहिन्छन् मल्टिडिमेन्सनली ती अल आर चाहिँ कुनै पनि बेस पनि होइनन्, कुनै सुपर स्ट्रक्चर पनि होइनन्।
तिनीहरू चाहिँ इक्वल्ली इम्पोर्टेन्स कुरा हुन्, तर जतिखेर जे चिजको अभाव हुन्छ त्यो त्यतिखेर महत्त्वपूर्ण हुन्छ हैन। भोक लागेको बेला भात महत्त्वपूर्ण हुन्छ, तिर्खा लागेको बेला पानी महत्त्वपूर्ण हुन्छ, जवान उमेरमा बिहा गर्ने बेलामा यौन या प्रेम महत्त्वपूर्ण हुन्छ हैन। अब तपाईको के भन्दाखेरि देशमा चुनाव लागेको छ र आफूलाई पद प्राप्त गर्ने आकांक्षा छ भने त्यतिखेर तपाईको पद या शक्ति महत्त्वपूर्ण हुन्छ हैन। अब यो चाहिँ एउटा सिचुएसनल कुराहरू रहेछ, यो कुनै बेस पनि होइन, कुनै सुपर स्ट्रक्चर पनि होइन भन्ने एउटा मलाई लाग्यो। र अर्को मलाई के लाग्यो भने बाइनरी डिभिजन या डायलेक्टिकल डिभिजनमा जति पनि कुराहरू छन् यो संसारमा, यो कुनै पनि चिजहरू एक अर्काको चाहिँ नेगेसनमा छैनन्। जस्तो बुर्जुवा या सर्वहारा या हिन्दू वा मुस्लिम, या मैले सुन्छु कतिपय साथीहरू अब म त धार्मिक स्वतन्त्रतामा विश्वास गर्ने मान्छे, तर पूर्वीय दर्शन चाहिँ क्रिस्चियनिटीबाट चाहिँ सङ्कटमा छ भन्ने कुरा आइरहेको हुन्छ। मलाई कहिलेकाहीँ भन्न त सक्दिनँ समाजमा म खुलेर, किन खुलेर भन्न सक्दिनँ भने अब हिन्दू समाजमा गाह्रै हुन्छ त्यो कुरा भन्न, तर मलाई चाहिँ मनमा बित्छ। जस्तो अमेरिकामा हिन्दू मन्दिरहरू बन्दैछ, अमेरिकामा हिन्दू मन्दिर बन्दैछ, हामी त्यसलाई राम्रो भयो हिन्दू धर्म, आफ्नो कुरा प्रसार भयो त्यो हामी राम्रो भयो भनिरहेको हुन्छौँ। अर्को कुरा पनि त त्यसो भए त आउँछ त दोहोरो प्रोसेस हो हैन। अमेरिकामा हिन्दू पनि बढुन्, नेपालमा अलिअलि क्रिस्चियन पनि बढुन्, हामीलाई के टाउको दुखाइ नहुनु पर्ने मेरो विचारमा त। तर एउटा ठुलो समुदायले त्यसलाई पनि टाउको दुखाइ मानिरहेको हुन्छ हैन। किन त्यसो भए अमेरिकामा हिन्दू बढ्नु चाहिँ के कारणले राम्रो हो, नेपालमा केही मान्छे क्रिस्चियन भयो भने के कारणले नराम्रो हो भन्ने कुराको अर्थ म चाहिँ बुझ्दिनँ। त्यसो कुराले मेरो यहाँनिर के भनाइ हो भने यो सबै चिजहरू जुन छन् प्रोसेस चाहिँ यो जहिले दर्शन प्रणालीहरू छन् यी एक अर्कालाई इन्टरफेरेन्स गरेर यता र उता फैलिरहेका हुन्छन्। कुनै समयमा फैलिन्छन्, कुनै समयमा खुम्चिन्छन्, कुनै समयमा कुनै एउटा महादेश र सभ्यतातिर बढ्छन्, कुनै अर्को समयमा अर्को महादेश र सभ्यतातिर बढ्छन्। यो त एउटा नेचुरल प्रोसेस रहेछ हैन। यो यसमा धेरै हामीले टाउको दुखाउनु नहुने रहेछ। यो बरु गर्नुपर्ने के रहेछ भने त्यसको सन्तुलन कसरी मिलाएर जाने त्यो कुरा सोच्नु पर्ने रहेछ भन्ने मेरो अर्को कुरा मलाई के लाग्यो भने त्यसरी यी सबै चिजहरूको बीचमा जुन मल्टिडिमेन्सनल सोसाइटीमा जुन बनेको छ यसको चाहिँ एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ नियम चाहिँ के रहेछ त सृष्टिको या मानव जीवनको भने हरेक विपरीत जस्तो लाग्ने तर सामञ्जस्यतामा भएका, हरेक शत्रुतापूर्ण लाग्ने तर प्रेमपूर्ण सम्बन्धमा भए, हरेक उल्टो लाग्ने तर कहीँ जोडिएका प्रवर्गहरू या क्याटेगोराइजेसनहरू या तपाईको अस्तित्वहरू बीचमा हामीलाई एउटा गतिशील सन्तुलनको आवश्यकता रहेछ। गतिशील सन्तुलन चाहिँ मेरो अहिलेसम्मको ज्ञानको सबैभन्दा ठुलो फर्मुला हो भन्ने चाहिँ मलाई लाग्छ। अब यो हो कि होइन थाहा छैन, म भ्रममा होला। त्यो गतिशील सन्तुलन जसलाई अङ्ग्रेजीमा डाइनामिक ब्यालेन्स भन्न सकिन्छ, त्यो चिजलाई हामीले बुझ्यो भने कोही प्रति पनि बायस हुनु हामीले नपर्ने रहेछ। किनभने जस्तो गतिशील सन्तुलन एउटा सिम्पल इक्जाम्पलमा मैले भनौँ, मसँग दुईटा खुट्टा छ देब्रे र दाहिने हैन। म हिँड्दाखेरिको नियम के हुन्छ त हैन, मैले देब्रे खुट्टा टेकिरहेको बेला दाहिने खुट्टा उचालेको हुन्छु स्टेपिङ गर्दा, दाहिने खुट्टा टेकिरहेको बेला देब्रे खुट्टा उचालेको हुन्छु स्टेपिङ गर्दा हैन। गति केबाट निर्माण हुन्छ? दुईटै खुट्टाबाट निर्माण हुन्छ। कसैले मलाई भन्यो तँलाई दाहिने खुट्टा प्यारो छ कि देब्रे खुट्टा प्यारो छ, म त एउटा खुट्टा त छाड्न सक्दिनँ नि, म दुईटा आँखाहरू मध्ये एउटा आँखा छाड्न सक्दिनँ नि हैन। मुटु र फोक्सो मध्ये एउटा छान भन्यो भने एउटा छाड्न सक्दिनँ नि। कि त्यसको अर्थ के हो भने यो अपोजिट लाग्ने चिजहरू बीच पनि खालि यो एकता र सङ्घर्ष निषेध होइन कि यिनीहरूको बीचमा यो न एकता न सङ्घर्ष न निषेध, यिनीहरूको बीचमा त डाइनामिक ब्यालेन्स हुनुपर्ने रहेछ, गतिशील सन्तुलन हुनुपर्ने रहेछ। गति छ सन्तुलन छैन त्यो चाहिँ एक्सिडेन्ट हुँदो रहेछ, त्यसले चाहिँ कुनै ठुलो विध्वंसहरू। गति छ सन्तुलन छैन लडिन्छ नि त। एक खुट्टाले पनि हिँड्न सकिन्छ तर कति बेर हिँड्न सकिन्छ, दाहिने खुट्टाले एक्लै पनि हिँड्न सकिन्छ तर कति बेर, देब्रे खुट्टा एउटैले पनि हिँड्न सकिन्छ तर कति बेर। त्यसको त एउटा लिमिटेसन हुन्छ। भनेको गति हुनु
र चाहिँ तपाईँको ब्यालेन्स सन्तुलन नहुनु भनेको चाहिँ एक्सिडेन्ट रहेछ हैन। त्यसै गरिकन सन्तुलन चाहिँ हुनु, गति नहुनु भनेको चाहिँ त्यो चाहिँ जडता रहेछ, मोसनलेसनेस हैन हुनु रहेछ। त्यस्तो बेलामा पनि सोसाइटीले विकास नगर्दो रहेछ। यो नियमहरू त अल्टिमेटली मैले भनेको छु यसको उद्देश्य त पोलिटिकल सिस्टम र इकोनोमिक सिस्टमलाई कसरी रेगुलेट गर्ने भन्ने ठाउँमा आउनुपर्छ। अन्तिममा पहिला हामीले सृष्टिको तहमा व्याख्या गर्ने होला, दोस्रो लेभलमा आएर मानव समाजको तहमा व्याख्या गर्ने होला, तेस्रो लेभलमा जाँदाखेरि पोलिटिकल सिस्टम र इकोनोमिक सिस्टममा कसरी त्यो सुधार गर्ने भन्ने तहमा पुग्ने होला हैन। दर्शनको महत्त्व पनि मुख्यतः त्यहीँनेरि हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तो हुनाले यो हरेक चिजको बीचको गतिशील सन्तुलन चाहिँ एउटा महत्त्वपूर्ण नियमको रूपमा चाहिँ हुने रहेछ। राइट र लेफ्टहरूको बीचमा पनि त्यही हुने रहेछ। जस्तै पूर्वीय दर्शन कि पाश्चात्य दर्शन, वामपन्थीहरूले भने अब आधुनिक मार्क्सवादको युगमा किन पूर्वीय चाहियो, पूर्वीयहरूले भने पूर्वीय सबै पुग्दो छ, हामीलाई पुग्दो भएदेखि त पुगिहाल्थ्यो नि त, किन मान्छेहरू फेरि केही नयाँ चिज पनि खोजी बस्थे। त्यो यो दुईटैको बीचमा पनि एउटा डाइनामिक ब्यालेन्स चाहिने रहेछ। त्यसले हरेक अपोजिटहरू मध्ये मान्छेहरू जुन एकातिर बाँडिएका छन्, म चाहिँ कतै पनि बाँडिन चाहन्न अब हैन। म चाहिँ त्यसको एउटा डाइनामिक ब्यालेन्स, पूर्वीय दर्शन डाइनामिक ब्यालेन्स हुनु पर्यो। तर त्यो अगाडि लाने खालको हुनु पर्यो, सोसाइटीलाई अगाडि लाने, अर्थतन्त्रलाई अगाडि लाने, प्युरिटीलाई अगाडि लाने, नैतिकतालाई अगाडि लाने, चरित्रलाई अगाडि लाने हैन, मानव व्यक्तित्वलाई अगाडि लाने, सृष्टिको संरक्षण अथवा प्रकृतिको नेचरको शुद्धतालाई रक्षा गर्ने, त्यो अगाडि लाने हुनु पर्यो। त्यसो हुनाले अगाडि लानका लागि चाहिँ हामीले चाहिँ योगदान गर्न सक्ने त्यो हुनु पर्यो। त्यो जताबाट आए पनि भयो भन्ने चाहिँ मेरो एउटा बुझाइ। र अन्तिम प्रश्न, अब मलाई टाइम पनि सायद सीमा होला हामीसँग, धेरै लामो पनि हामी जाँदैनौँ होला। यो सबै त यो फिलोसफिकल क्वेसनहरु, अब यो फिलोसफिकल क्वेसनहरु हजुर अब सरले अब 3 मिनेट छ नि सरले, हजुर 3 मिनेट आछ नि वेबसाइट यहाँ हामी म अन्तिममा आए ल म अन्तिम, मेरो अन्तिम कुरामा म के आएँ भने, त्यसो हो भएदेखि मानव जीवन के हो त, मानव जीवन के हो, सृष्टिको नियमहरू मानव जीवनमा आउँदा कसरी आउँछ भन्दा मैले यसलाई 7 वटा पोइन्टमा, 7 वटा पोइन्टको यो न कुनै बेस हो न सुपर स्ट्रक्चर हो। यो 7 वटा मानव जीवनका मुख्य 7 वटा केन्द्रहरू छन्। 7 वटा केन्द्रहरूको इन्टरफेरेन्स सर्किल हैन, वृत्तीय व्यतिकरण हैन, यो यो मानव लाइफमा हुन्छ। तपाईँ हिन्दू हुनुहोस्, मुस्लिम हुनुहोस्, एउटै कुरा हो। तपाईँ पूर्वीय हुनु, पाश्चात्य हुनुहोस्, एउटै कुरा हो। तपाईँ महिला हुनुहोस्, पुरुष हुनुहोस्, एउटै कुरा हो। तपाईँ कम्युनिस्ट हुनुहोस्, काङ्ग्रेस हुनुहोस्, राजावादी हुनुहोस् या अरू कोही हुनुहोस्, एउटै कुरा हो हैन। के हो त, हरेक जात हामी जे भए पनि मान्छेको जीवनमा 7 वटा कुरा हुन्छ। एउटा कुरा व्यक्ति हुन्छ, व्यक्ति स्वयंमा स्वतन्त्र हुन्छ, ऊ व्यक्ति सत्ताको कारक हुन्छ, उसँग इगो हुन्छ, अहम हुन्छ। अहमको डिस्ट्रक्टिभ फर्म होला, तपाईको क्रिएटिभ फर्म होला, त्यता नजाउँ, तर अहम अनिवार्य हुन्छ भने व्यक्ति सत्ताको आधार अहम हो। एक व्यक्तिको सत्ता, अहम व्यक्ति सत्तामा चोट लाग्यो भने कसैले कसैलाई छोड्दैन। कम्युनिस्टले कम्युनिस्टलाई पनि छोड्दैन, राजावादीले राजावादीलाई पनि छोड्दैन, हिन्दूले हिन्दूलाई पनि छोड्दैन, बाउले आमालाई पनि आमाले कसैले कसैले, छोराले बाउलाई पनि छोड्दैन, साथीले साथीलाई पनि छोड्दैन। त्यस्तो बेलामा मान्छेले के खोज्छ भने आफ्नो अहमको पर्सनल लेभलमा इन्डिभिजुअल डिग्निटीको कुरा एउटा महत्त्वपूर्ण हो। दोस्रो कुरा भनेको चाहिँ फ्यामिली, परिवार सत्ताको कुरा हो। र परिवार सत्ताको सेन्टर चाहिँ यौन र प्रेमबाट बन्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। जस्तो हामी जति पनि नाता लाउँछौँ त्यो अल्टिमेटली कि त यौनसँग जोडिएको हुन्छ कि प्रेमसँग जोडिएको हुन्छ। त्यहाँभन्दा बाहिर गएर कुनै पनि रिलेसनै निर्माण हुँदैन हैन। मेरो काकाको छोरो भनेको के, काका भनेको मेरो बुवाको भाइ। मेरो बुवा त्यहाँ सेक्स वा प्रेमको भावना कसरी जोडियो त भन्दा मेरो बुवा र मेरो काका दाजुभाइ हुन्। यी दाजुभाइ चाहिँ एउटै बुवा आमाको सेक्सुअल रिलेसनबाट जन्मेका थिए भनेपछि तपाईँ 1000 पुस्ता पर पुर्याउनुहोस्, त्यो काहीँ न काहीँनेरि त्यो क्याटेगोराइजेसन चाहिँ यौन र प्रेमसँग जोडिन्छ। त्यसैले यौन र प्रेमको भावना चाहिँ अर्को, व्यक्ति सत्तामा अहमको भावना जस्तो परिवार सत्तामा यौन र प्रेमको भावना हुन्छ भन्ने मेरो दोस्रो निष्कर्ष। तेस्रो निष्कर्ष भनेको अब कम्युनिटीमा तपाईँ पुग्नुहुन्छ, व्यक्तिबाट
परिवारबाट समुदायमा पुग्नुहुन्छ। समुदायमा पुग्दा समुदायको चाहिँ रसायन के हो त, केमिस्ट्री के हो त, त्यहाँ भाषा छ, धर्म छ, संस्कृति छ, इतिहास छ, परम्परा छ, मूल्य मान्यताहरू छन् हैन। त्यहाँ पुगिसकेपछि अब तपाईँ चाहिँ आइडेन्टिटीको मा पुग्नुहुन्छ र जुन यो पोलिटिक्समा पहिचानको राजनीति या पहिचानलाई सम्बोधन गर्नु पर्यो भन्ने कुराहरू आउँछ, यो पनि एउटा नेचुरल हो भन्ने मेरो निष्कर्ष छ। व्यक्ति सत्ताको तहमा अहम, परिवार सत्ताको तहमा यौन र प्रेम हैन, तपाईको समुदाय सत्ताको तहमा चाहिँ आइडेन्टिटी पहिचान त्यतिकै महत्त्वपूर्ण क्वेसन हो भन्ने। अब समुदाय सत्ता भन्दा माथि मान्छे कहाँ जान्छ भन्दा राज्य सत्तामा जान्छ। राज्य सत्तामा गएपछि अब संगठनको कुरा आउँछ। पार्टीमा पकड जगाउने, प्रशासनमा पकड जमाउने, सेनामा पकड जमाउने, पुलिसमा पकड जमाउने, सामुदायिक संस्थाहरूमा पकड जमाउने भनेर ऊ अब पावर स्ट्रगलको लेभलमा पुग्छ। पावर स्ट्रगलको लेभल चाहिँ उसको फोर्थ डिमेन्सन हो र फिफ्थ प्रधानमन्त्री त हुन सक्दैन। अमेरिकाको राष्ट्रपति भयो त संसारको राष्ट्रपति त हुन सक्दैन। पावर स्ट्रगलको लेभल त त्यहाँ लिमिटेड भयो। त्यसपछि मान्छे संसार के हो भनेर बुझ्न खोज्छ। त्यो चाहिँ ज्ञानसँग रिलेटेड छ भने त्यो बौद्धिक सत्तासँग रिलेटेड छ। हामी अमेरिका सजिलै जान आउन सक्दैनौँ, तर अमेरिकाको बारेमा पढ्न त हामीलाई कसैले रोक्दैन नि हैन। अमेरिकाको राष्ट्रपति हुन त सक्दैनौँ, तर अमेरिकाका सबै राष्ट्रपतिहरू कस्ता थिए भनेर उनीहरूको जीवनी पढ्न र आइडिया बनाउन त हामीलाई कसैले रोक्न सक्दैन नि। भनेपछि इन्टरनेसनल लेभल चाहिँ बौद्धिक सत्ताको लेभल हो भन्ने, ज्ञानको लेभल हो भन्ने चाहिँ हो। त्यसै यो चौथो हो। अब पाँचौं त अब त्यहाँभन्दा माथि गयो भने के हुन्छ त? त्यहाँभन्दा माथि गयो भने चाहिँ सायद सृष्टिसँग मान्छेको रिलेसन, परिवार सत्ताबाट व्यक्ति सत्ताबाट परिवार सत्ता, परिवार सत्ताबाट समुदाय सत्ता, समुदाय सत्ताबाट राष्ट्रिय सत्ता, राष्ट्रिय सत्ताबाट तपाईँको अन्तर्राष्ट्रिय सत्ता जो ज्ञानमा आधारित छ। र त्योभन्दा माथि गयो भने चाहिँ कहाँ पुग्छ भन्दा सायद सृष्टि र व्यक्तिको सम्बन्ध के हो भन्ने रिलेसन गर्ने लेभलमा पुग्छ। र त्यो रिलेसनको त्यो आध्यात्म भनेको त्यही हो भन्ने बुझाइ छ। अचल मान्छेहरूले आध्यात्मलाई यो धर्म दर्शन अनेक कर्म काण्डसँग जोडेको हुन्छन्, तर मेरो चाहिँ बुझाइ के छ भने यो व्यक्तिको परम सत्ताको लेभल, व्यक्ति सत्ताको लेभलमा अहम हुन्छ भने परम सत्ताको लेभलमा चाहिँ आध्यात्म हुन्छ। उसले सृष्टिसँग आफूलाई रिलेट गर्छ। म किन जन्मेँ, यो सृष्टि कहाँबाट पर्यो भन्ने क्वेसनहरूमा जब मान्छे घोत लिन थाल्छ भने त्यहाँनेरि पुग्दाखेरि चाहिँ मान्छे परम सत्ताको लेभलमा पुग्छ। र एउटा अर्को चिज यो सबै प्रोसेसमा हुन्छ। यो सबै प्रोसेसलाई चाहिने अर्को एउटा हुन्छ आर्थिक सत्ता। मानव जीवनका 7 वटा केन्द्रहरू, व्यक्ति सत्ता त्यसको केन्द्र अहम, परिवार सत्ता त्यसको केन्द्र यौन प्रेम, समुदाय सत्ता त्यसको केन्द्र पहिचान आइडेन्टिटी, राज्य सत्ता त्यसको केन्द्र शक्ति र संगठन, अन्तर्राष्ट्रिय सत्ता त्यसको केन्द्र ज्ञान, परम सत्ता त्यसको केन्द्र चाहिँ खुसी र आध्यात्म, र चाहिँ आर्थिक सत्ता त्यसको केन्द्र चाहिँ धन। यो 7 वटा केन्द्रहरूको इन्टरफेरेन्स सर्किलबाट चाहिँ मानव व्यक्तित्वको निर्माण हुन्छ। र यी 7 वटा तत्त्वहरू बीच गतिशील सन्तुलन, जुन अघि मैले भनेको थिएँ, गतिशील सन्तुलन कायम गर्न सक्ने अर्थतन्त्र र राजनीतिक प्रणाली बन्यो भने त्यो देशले चाहिँ राम्रो विकास गर्न सक्छ भन्ने एउटा आफ्नो एउटा बुझाइ यहाँहरूको बिचमा राखेँ। हस्, समयलाई ध्यान दिँदै अब यो पहिलो प्रस्तुति म यति नै राख्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच सर। एकदमै सुनिराख्न मन लाग्ने खालको विचारहरू राख्नुभयो, एकदमै महत्त्वपूर्ण विचारहरू। यसको लागि धेरै धेरै धन्यवाद। अब भने म टिप्पणीकारको रूपमा रहनु भएको खगेन्द्र प्रसाई सरलाई आफ्नो टिप्पणी राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद आयोजकज्यू, धन्यवाद पुष्पा। अब मैले टिप्पणी यो धेरै विषय नलिकन मैले टिप्पणी, यो वास्तवमा हामीले त्यो टिप्पणी भन्ने परम्परालाई त्यति प्रोत्साहन गर्नु हुँदैन भन्ने लाग्न थालिएको छ कि मलाई हिजो आज। टिप्पणी गर्नुपर्ने बाध्यतामा कुराको खण्डन गर्नै पर्ने, आलोचना गर्नै पर्ने, सकि नसकी बल जप्ती, बिलेबरिङ द पोइन्ट भन्छन् अङ्ग्रेजीमा, त्यो गर्नै पर्ने बाध्यात्मक ठाउँमा हामी जाँदा रहेछौँ कि। तर म यहाँ चाहिँ अहिले डम्बरले जे कुरा भन्नुभयो त्यसमा माथि यो यो यसलाई हामी कसरी बुझौँ भने उहाँले के भन्नुभयो ती ठिक थिए या बेठिक थिए भन्ने भन्दा
यो एउटा संवादलाई, यो एउटा डिस्कोर्सलाई, यो एउटा अन्तर्क्रियालाई अगाडि बढाउने स्टेपका रूपमा म यसलाई बढी लिन चाहन्छु र चाहिँ उहाँका जे 2-4वटा चाहिँ आधारभूत जुन मान्यता उहाँले जुन व्याख्या गर्नुभयो अहिले चाहिँ अलि बढी उहाँले थाहा पाएर या नपाएर उहाँको जीवन दृष्टिकोण अलि बढी उत्तराधुनिकतावादी हुन खोज्छ, तर फेरि कतिपय ठाउँमा उहाँ फेरि अलि बढी युनिभर्सालिस्ट पनि हुन कोसिस गरिरहनु भएको छ। त्यसको द्वन्द्व चाहिँ डरलाग्दो छ र त्यसको द्वन्द्वको कुनै समाधान छैन। म उहाँलाई सिरियसली अरू सबै साथीहरूलाई यो भोलि पनि संवाद गरौँ, यो कसैलाई होच्याउने, मैले उहाँको टिप्पणी गरेर उहाँको कुरा काट्ने अर्थमा, खण्डन गर्ने र मेरो पोइन्ट श्रेष्ठ छ भन्ने प्रमाणित गर्ने अर्थमा आशयमा नभनिकन यो एउटा संवाद गरौँ भन्ने अर्थमा म जान्छु। र मैले के भनेको हो भने जस्तो कतिपय ठाउँमा आज उहाँले अलिक कमै त्यसको कुरा गर्नुभयो, तर कतिपय थुप्रै ठाउँमा वैज्ञानिक मानवतावादको जब कुरा गरिसकेपछि तपाईले जसलाई बहुलतावाद भन्दै हुनुहुन्छ, तपाई एकैचोटि बहुलतावादी र वैज्ञानिक मानवतावादी हुनै सक्नुहुन्न। हामीमा एउटा ठूलो भ्रम छ, चाहे त्यो आज आफूलाई जनताको बहुदलीय जनवादी भन्ने या आफूलाई ठिक बेठिक मार्क्सवादी भन्नेहरूदेखि लिएर उत्तर आधुनिकतावादी भन्नेदेखि लिएर आम मान्छेमा यो बहुलवादका बारेमा ठूलो भ्रम देख्छु म। सामान्यतया बहुलवाद भनेको बहुविचारहरू खेल्न पाउनुपर्छ, सयौं फुलहरू फुल्न देऊ भन्ने अर्थको होइन त्यो बहुलवाद। धेरै विचारहरू समाजमा हुन्छन् भन्ने अर्थको होइन बहुलवाद। बहुलवाद भनेको समाजमा भएका विचारहरू या तपाईँ जसरी विचार गर्नुहुन्छ त्यो विचार तपाईका लागि भ्यालिड छ र सबै विचारहरू उति नै इक्वली भ्यालिड छन्, बराबर मान्यता भएका छन् भन्नेलाई चाहिँ बहुलवाद भनिन्छ हैन। प्लुरालिजमको अर्थ इजम जोडिएपछि के हुन्छ भने समाजमा धेरै विचार छन् भनेको होइन, समाजमा भएका सबै विचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, उत्तिकै सत्य छन् भन्ने छ। र जहाँसम्म डम्बरजीको सत्यप्रतिको आग्रह छ, यदि तपाईको साँच्चै सत्यप्रतिको आग्रह हो भने तपाईँ प्लुरालिस्ट हुनै सक्नुहुन्न। सत्य दुईटा हुनै सक्दैन। मान्नुहोस् कि सत्य दुईटा हुन्छ, एउटै विषयमा एउटै सत्य दुईटा सत्य हुन्छ भनेर मान्नुहुन्छ भने न्यायको समानताको हरेक चिज लथालिङ्ग भताभुङ्गबाट भत्किन्छ सैद्धान्तिक नैतिक हिसाबले। उदाहरणको लागि एउटा बलात्कारको केस कोर्टमा गयो, दुईटा उत्तराधुनिकतावादी या प्लुरालिस्ट जजेसहरू छन् भने एउटाले चाहिँ होइन मेरो विचारमा यो बलात्कार भएको हो, अर्काले भएको होइन, दुई सत्यलाई तपाईँ बराबर मान्नु भन्ने। अनि अघि डम्बरजीले जुन मिनिङ के हुन्छ जस्तो सत्य दिने हो भने सत्यको त्यसको गर्दै गर्दा हामीले के हुन्छ भने के तपाईँ साँच्चै समाजका मान्छेका चेतनाका मान्छेका धारणाहरू उति नै भ्यालिड हुन्छन्। मेरो आमा बिरामी हुँदा बोक्सी लागेको भने दुईटा भ्यालिड छन्। नेपाल गरिब हुनका पछाडि उपनिवेशको शोषण छ भन्ने कुरा र त्यसको शोषण छैन, नेपालीकै दोष छ, नेपाली नै अल विचार बराबर भ्यालिड छ। भारत गरिब भयो, 200-300 वर्षको उपनिवेशको शोषणले गरिब भयो भन्ने मान्यता र होइन भारतमा चाहिँ आफैमा जात प्रथा थियो र फलाना थियो आफ्नै परम्पराले गरिब भयो भन्ने मान्यता बराबर भ्यालिड छन्। जबकि जति बेला ब्रिटिसहरूले भारतलाई कब्जा गरे भारत ब्रिटेनको भन्दा ठूलो अर्थतन्त्र पुगेको व्यवस्था थियो। ढाकामा आएर ब्रिटिसहरूले हेर्दाखेरि चकित भएर बेलायतको दोस्रो ठूलो सहर म्यानचेस्टरसँग तुलना गरेर उनीहरूले लेखेका छन् त्यति बेला। फेरि वैज्ञानिकतावाद हो, तपाईँ भावी त वैज्ञानिक मानवतावाद सबैभन्दा मूल्यवान भ्यालिड सिद्धान्त हो भन्न खोजिएको होला नि। फेरि पनि होइन, वैज्ञानिक मानवतावाद पनि फाँसीवाद जत्तिकै भ्यालिड छ भन्न सक्नुहुन्छ, या निरङ्कुशतावाद जत्तिकै भ्यालिड छ, या निरङ्कुश पुँजीवाद जत्तिकै भ्यालिड छ भन्ने मान्नुहुन्छ तपाईँ? मान्नुहुन्न होला। त्यसैले तपाईँले यो कुरामा अलिकति हामी सबैलाई अलिकति खुला भएर प्लुरलिजम साँच्चै प्लुरलिजमको मोरल पोलिटिकल इम्प्लिकेसन के हो भन्ने कुरा, त्यसको नैतिक अर्थ के हो भन्ने कुरा हामीले बुझ्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ। अब त्यस पछाडि एउटा चाहिँ अलिक एउटा द्वन्द्ववादको के को मेरो एको आएको छ कि अन्तको हल्ला हो यो? म्युट गरिदिनु भयो भने मैले पनि बोल्न राम्ररी पाउँछु होला, सुन्ने साथीहरूले पनि राम्ररी सुन्न पाउनुहुन्छ कि? कार्यक्रममा आएपछि म्युट गरिदिनु भए अरूलाई डिस्टर्ब हुँदैन कि?
ओके विश्वव्यापी भनेपछि यो चाहिँ विश्वव्यापी थियो भन्न पाइने भयो। त्यसमा अलिक अपवादको व्याख्या त्यसरी नै भएको थियो, छ पनि छैन पनि भन्ने, जे पनि जेलाई पनि छ पनि छैन पनि भनेपछि त जे भने पनि सत्य हुने भयो, जे भने पनि असत्य हुने भयो भन्ने त्यो खतरनाक बाटोतिर जान्न सक्छ। अब जहाँसम्म तपाईँले समाज बहुआयामिक हुन्छ भन्नुभयो, यो ठ्याक्कै भने अझैसम्म क्लियर छैन केलाई बहुआयामिक हो भन्न खोज्नु भएको। बाइनरी डिभिजन भनेर मार्क्सवादी परम्पराको अलिकति उहाँले टिप्पणी गर्न खोज्नुभयो, एकदम राम्रो कुरा हो त्यो फेरि पनि, किनभने नेपालमा आफूलाई मार्क्सवादी हुँ भन्ने पार्टी र मान्छेहरूको सङ्ख्या सर्वाधिक ठुलो भइसकेपछि त्यहीँबाट संवाद सुरु गर्नु चाहिँ राम्रो हुन्छ। तर तपाईँले अब कस्तो दर्शन समाजलाई आवश्यक छ, नेपाली मितिमा के कुरासँग असन्तुष्ट भएर त्यसको आलोचना सुरु गर्नुभएको भन्ने महत्त्वपूर्ण हुन्छ। तपाईँ के को क्रिटिकको रूपमा, के को आलोचनाको रूपमा, सैद्धान्तिक या व्यावहारिक आलोचनाको रूपमा नयाँ जीवन दर्शनको खोजी गर्दै हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र सामान्यतया डमरजीको रुझान देख्दाखेरि अहिलेको व्यवस्था भनेर उहाँले जेलाई भन्दै हुनुहुन्छ त्योसँग कोही सामान्य सन्तुष्टि हो या होइन मलाई थाहा छैन, तर हामीले आजको व्यवस्था पुँजीवादी हो र पुँजीवादको आलोचनाबाट मात्रै तपाईँ समाजवाद तर्फको या तपाईँले भनेको वैज्ञानिक समाजवाद तर्फको यात्रा तय गर्न सक्नुहुन्छ। तपाईँले पुँजीवादलाई खिटेरै तोकेरै ठ्याक्कै अम्ला देखाएरै पुँजीवाद त यहाँनिर खराब छ र तेरो जीवन पद्धति, तेरो अर्थव्यवस्था, तेरो राजनीति, दर्शन, सिद्धान्त, व्यवहार यहाँ अर्थमा गलत छ, त्यसकारण यसको विकल्प खोजिने छ भन्नु भएन भने हाम्रो खोजाइ चाहिँ गोलमटोल हुनेछ र हामी एकदम क्लुलेस अन्धाले हात्ती छामे जस्तो हाम्रो शास्त्रमा जुन कथा छ यो जैन फिलोसफीमा त्यसकै वरिपरि नै घुम्छौँ होला जस्तो लाग्छ। त्यसैले आज तपाईँले आज दर्शनको खोजी जब गर्दै हुन्छ, नयाँ दर्शनको, नयाँ सिद्धान्तको, नयाँ विचारधाराको, तपाईँले आजको समाजलाई बुझ्ने कुराबाट थाल्नुपर्छ, एकैचोटि जम्प हान्नु हुँदैन। आजको समाज के हो, आज देशमा मान्नु कि तपाईँ किन अघि तपाईँले भन्नुभयो अर्थव्यवस्था खराब छ या भ्रष्टाचार छ या त्यो छ, यो के पद्धति अन्तर्गत विकसित भएका चिजहरू हुन्, कुन आर्थिक व्यवस्थाले, कुन सामाजिक व्यवस्थाले यस्ता विकृतिहरू जन्माउँछ भन्ने कुरा यदि तपाईँले ध्यान दिनु भएन भने तपाईँको नयाँ दर्शनको, नयाँ जीवन पद्धतिको खोजी पनि फेरि पनि अन्यलमै रहन्छ। र त्यस कारणले संसारका सबै दार्शनिकहरूको तपाईँले परम्परा हेर्नु होला, कुनै अपवाद बाहेक म सबै जति जान्दछु, जति परम्पराहरू जान्दछु पूर्व या पश्चिमका, ती सबै परम्पराहरू एउटा सिद्धान्त या व्यवहारको आलोचनाबाट जन्मिएका हुन्। बुद्ध स्वयं चाहिँ को शान्तिको कुरा चाहिँ यो त्यति बेलाको सेनापतिले युद्ध गर्नुपर्छ भन्ने प्रस्ताव राख्दाखेरि बुद्धलाई घरबाट दरबारबाट निकालिएको सम्भवत त्यो चेतनाले, त्यो ज्ञानले या त्यहाँ कुनै चिजको प्रतिक्रियाको रूपमा शान्तिवाद जन्मियो होला। मार्क्सवाद त्यसरी नै जन्मिएको, हेगेलको दर्शन कुनै चिजको प्रतिक्रियामा जन्मिएको, प्लेटोले जे लेख्यो त्यो प्रतिक्रियामा लेखिएको, अरिस्टोटलको सम्पूर्ण कृतिहरू प्लेटो र अरूको क्रिटिकमा जन्मिएको हैन। त्यसकारणले क्रिटिक भन्ने चिज चाहिँ दर्शनको मेरुदण्ड हो, त्यसको दिमाग हो भन्नु भए पनि हुन्छ, त्यसको ब्रेन चाहिँ क्रिटिक नै हो। एक्जिस्टिङ सिस्टम या एक्जिस्टिङ थट्सलाई त्यसले जब चुनौती दिन थाल्छ तब दर्शन जन्मिन्छ। मार्क्स स्वयं त्यसरी नै उत्पत्ति भएको। मार्क्सको सारा कुरा पुँजीवाद र पुँजीवादसँग वरिपरि घुमेका चाहिँ हेगेलदेखि फोयरबाखसम्मका दर्शनहरूको क्रिटिकको रूपमा मार्क्स विकसित भएको। तपाईँले जहाँ कौटिल्य जानुहोस् न, कौटिल्यले सारा समाजलाई व्यवस्थित गर्ने अर्थमा कौटिल्यको अर्थशास्त्र बनायो होइन। त्यस कारण क्रिटिक महत्त्वपूर्ण हुन्छ। र म तपाईँहरू सबैलाई यो कुरा ध्यान दिन आग्रह के गर्छु भने तपाईँले नयाँ विचारको चेतनाको खोजी गर्नुहुन्छ, नयाँ नेता या पार्टीको खोजी गर्नुहुन्छ भने किन चाहियो, यहाँ आजबाट सुरु गर्नु। आजको व्यवस्था यो छ, यो व्यवस्था यो व्यवस्थाको दर्शन यो हो र यो व्यवस्थाको दर्शन र यो व्यवस्था दुइटै गलत छ, त्यस कारणले हामीले अर्को चाहियो भनेर थाल्नुपर्छ। त्यो नथालिकन, त्यसलाई नटोकिकन, त्यसको निर्ममतापूर्वक आलोचना या समीक्षा नगरिकन नयाँ दर्शन संसारको इतिहासमा, मान्छेको इतिहासमा कहीँ जन्मेको छैन। तपाईँ पूर्वका हेर्नुहोस्, चाणक्य हेर्नुहोस्, बुद्ध हेर्नुहोस्, जैन हेर्नुहोस्, रामानुज हेर्नुहोस्, मोनिजमभित्रै शङ्कराचार्य, यी सब कुराले तत्कालीन सिद्धान्त र व्यवस्थाको क्रिटिकको रूपमा त्यसको चाहिँ एउटा विकल्पको रूपमा उनीहरू जन्मेका हुन्। कतिपयले त्यो व्यवस्थालाई स्थापित गर्न जन्मियो भने त्यसको क्रिटिक रूपमा अरू उनीहरू आएका हुन्। जहाँसम्म तपाईँले यो डाइभर्सिटी नियम हो, यो कसैले इन्कारै गर्दैन। डाइभर्सिटी नियम हो भन्ने बित्तिकै फेरि यो पनि अमूर्त भएर जान्छ कि अलिकति हाम्रो दर्शनमा यदि दर्शनले अमूर्त व्याख्या गर्यो भने त्यो दर्शन हुँदैन, त्यसले देखाउँदैन। तपाईँलाई नदेखाएपछि, धमिलो देखाएपछि धमिलो दृश्य दर्शन हुँदैन। जति दृश्य क्लियर हुन्छ त्यति नै त्यो दृश्य के हुन्छ,
दार्शनिक हुन्छ, दर्शन हुन्छ। तर तपाईले जहाँसम्म जति निषेध गर्दछ, निषेधको नियमको जुन कुरा गर्नुभएको छ, मार्क्सले भनेको सम्भवतः मलाई लाग्छ, मैले जहाँसम्म बुझेँ, मार्क्स, एंगेल्स या अरू इभन सबभन्दा बढी जोड त तपाईले हेर्नुहुन्छ भने हेगेलमा छ यो निषेधको नियमको कुरा। कथा त्यसको यो निषेधको कुरा चाहिँ सामान्यतया पछि इभोल्युसनरी साइन्सले स्थापित गर्दै प्रमाणित गर्दै गएका कुराहरू हुन्। र जहाँसम्म मैले तपाईलाई अरू भन्दै जाँदाखेरि के भन्छु भने यो डाइभर्सिटी त तपाईलाई अद्वैतवादी दार्शनिक हाम्रा शङ्कराचार्य बाजे थिए एकजना, सबै साथीहरूलाई थाहा छ होला, थाहा नहुने पनि हुनुहुन्छ होला। शङ्कराचार्य बाजेले के भन्थे भने सबै मनुष्यको आत्मा चाहिँ एउटै ब्रह्माबाट आएको र हामी सबै एउटै आत्माका मान्छेहरू भनेपछि त उनले त साम्यवाद त आइसक्यो भन्ने जस्तो कुरा गर्थे। साम्यवादकै त्यो दार्शनिक अवधारणा हो होइन। यद्यपि त्यो चाहिँ तपाईलाई मिस्टिकल कुरा हो होइन। मैले यही कुरा भनेको थिएँ एउटा बेदा रिसर्च इन्स्टिट्युटको कन्फरेन्समा कि यहीँबाट समाजवादको, कम्युनिटेरियनिजमको, सोसियलिजमको त कुरा सुरु भइसक्यो त भन्ने मैले कुरा गर्दै जाँदा, तर तिनी शङ्कराचार्य जसले सबै मनुष्यको आत्मा ब्रह्मबाट आएको भन्छन्, तिनले पनि हरेकमा किन आत्मा फरक छ भन्ने कुराको व्याख्या गर्छन् होइन। पानीमा चन्द्रमाको छाया, चन्द्रमाको आकृति किन फरक फरक पानीमा फरक फरक हुन्छ भन्ने हिसाबले त्यहाँ पनि उनले डाइभर्सिटी जोड्दै छ। त्यसैले डाइभर्सिटी मलाई लाग्छ संसारको कुनै दार्शनिकले इन्कार गरेको छैन। अब मार्क्सवादीहरूले समाजवाद ल्याउनु पर्छ र समाजवाद एउटा खास नियम भएको व्यवस्था हो, त्यसकारणले त्यहाँ डाइभर्सिटी हुँदैन भनेर बुझिएको हो भने मलाई लाग्छ त्यो मार्क्सका भनाइहरूको ग्रस मिसअन्डरस्ट्यान्डिङ हो, एकदमै सिरियस मिसअन्डरस्ट्यान्डिङ हो। र कतिपय त मलाई लाग्छ यो मार्क्सले निजी स्वतन्त्रता मान्दैनन्, समाज अधीनस्थ हुन्छ भन्ने अर्को ठुलो डरलाग्दो भ्रमपूर्ण बुझाइ हामीसँग छ। र मार्क्सवादले व्यक्तिलाई पनि प्रधान मान्दैन र समाजलाई पनि प्रधान मान्दैन। यही कुरा सबभन्दा महत्त्वपूर्ण हो। लिबरलिस्टहरूले व्यक्तिलाई प्रधान मान्छन् र समाजलाई निषेध गर्छन्, समाजको अस्तित्वलाई इन्कार गर्छन्। सिद्धान्त त व्यवहारमा फेरि समाज नै ठुलो हुन्छ उनीहरूको लागि। पब्लिक इन्ट्रेस्ट भन्ने, गभर्मेन्ट इन्ट्रेस्ट भन्ने त अमेरिकाका कानुनहरूमा लेखिएको छ। इन्डिभिजुअल इन्ट्रेस्ट माथि प्रिभेल हुन्छ। सेक्युरिटी कन्सर्नले तिम्रो फ्रिडम हामी सस्पेन्ड गर्न सक्छौँ भने त अहिले कानुन छ होइन। यद्यपि व्यवहारमा उनीहरू फेरि पनि पुँजीपतिको पक्षमा, पुँजीवादको पक्षमा चाहिँ सामाजिक हितलाई मास्तिर राखिदिन्छन् र व्यक्तिलाई निषेध गरिदिन्छन्। त्यो भएको छ है। तर यहाँ तपाईँले बुझ्नै पर्ने कुरा के छ भने म एउटा कुरा चाहिँ आज अलि बताउँछु जोडसँग कि मार्क्सलाई जसरी बुझिएको छ र कहिलेकाहीँ के भनिएको छ भने मार्क्सवादमा लिबरलिजम मिसाइदिनुपर्छ भन्ने बडा मलाई यस्तो अज्ञानतापूर्ण तर्कहरू कहिलेकाहीँ मान्छेले गरेको सुन्छु। मलाई यो शब्द प्रयोग गर्दा दुःख छ, तर मैले यो भन्नै पर्छ। यदि भनेपछि मात्रै तपाईँले सोच्नुहुन्छ भन्ने मलाई लागेर हो। मार्क्सले चाहिँ कहिले पनि समाजलाई पनि प्रधान मान्दैनन् र व्यक्तिलाई पनि प्रधान मान्दैन। त्यस्तो दुईटाको बीचकै छैन मार्क्सको। न्यू लिबरलिजमले चाहिँ व्यक्ति प्रधानको सिद्धान्त ल्याउँदै थियो भने कन्जर्भेटिजमले अघि डम्बरले भन्नुभएको जुन तिर छ कन्जर्भेटिजम या अरू चिजले चाहिँ समाजलाई चाहिँ माथि राख्दै थियो। तर मार्क्सले ठ्याक्कै त्यसलाई उल्टाएर के गरे भने समाजवादले व्यक्ति र समाजलाई कुन प्रधान हो भन्ने नि मान्दैन र व्यक्ति र समाजको बीचको कन्ट्राडिक्सनलाई उसले हल गरिदिन्छ। र यो पहिलो हो, यो ठुलो हो भन्ने कुरै हुँदैन। त्यसैले व्यक्तिको स्वतन्त्र विकास समाजको स्वतन्त्र विकासको शर्त हुन्छ भने समाजको स्वतन्त्र विकास व्यक्तिको स्वतन्त्र विकासको शर्त हुन्छ भने कम्युनिस्ट घोषणापत्रमा एउटा सानो लाइन छ। त्यसैले हामी यो चिज चाहिँ फेरि पनि नभुलौँ। र मैले अन्तमा एउटा उहाँले जुन बेस र सुपर स्ट्रक्चरको कुरा उठाउनु भयो, मलाई लाग्छ अझ यसमा अलि बढी अध्ययन, अलि बढी संवाद हामीलाई आवश्यक हुन्छ। मान्छेको जीवन भौतिक जीवन हो भनेर तपाईँ मान्नुहुन्छ भने होइन, मान्छे मटेरियल बिइङ हो, नेचरल बिइङ। किनभने जति बेला मार्क्स यो मटेरियल बिइङ या नेचरल बिइङको कुरा गर्दै जान्थे, धर्मको, हेगेलियनिजमको, आइडियलिजमको ठुलो डरलाग्दो प्रभाव थियो युरोपमा। हेगेल त अब हेगेलको दर्शन त सार्वभौम जस्तै मानिन्थ्यो। वामपन्थीले क्रान्तिकारीदेखि कन्जर्भेटिभ दुवैले प्रयोग गर्ने खालको सिद्धान्त थियो हेगेलको होइन। न्यू हेगेलियन्सहरूदेखि लिएर लेफ्ट हेगेलियनदेखि लिएर राइट विङ हेगेलियन्सहरूको त्यहाँ डिस्टिङसन नै छ। तपाईँले इतिहास हेर्नुहुन्छ भने बेस र सुपर स्ट्रक्चर भनिएको के थियो भन्दाखेरि मान्छेको जीवनको आधार के हो त? आधारलाई बेस भनिएको। मान्छेको जीवनको आधार बाँच्नु हो। उसको जीवन, यदि मान्छेको जीवनले सुख हो भने सुख खोज्नु हो। अनि उसको जीवनको सुख, अब यहाँनिर अलिकति दार्शनिक र अलि उनी बायोलोजिकल र एउटा मेटाबोलिजम भन्ने शब्द मार्क्सले ल्याए। यहाँनिर के गरे उनले भन्दाखेरि
मान्छे भौतिक प्राणी हो र उसको सुख नै भौतिकतामा हुन्छ भन्ने छ र त्यो भौतिकताको जगमा मात्रै स्पिरिचुअलिटी खडा हुन सक्छ। जस्तो म सुखी हुन चाहन्छु, म समुदायलाई माया गर्न चाहन्छु भन्ने चिज चाहिँ म कस्तो समुदायमा छु भन्नेसँग सम्बन्धित हुन्छ। म यदि पुँजीवादको, दौडको, रेसको, प्रतिस्पर्धाको समुदाय पुँजीवादी व्यवस्थाभित्र छु र मैले मैले अर्कालाई नमार्न सक्दिनँ, मेरो सुखको स्रोत नै जित हो र अर्काको हार हो भन्ने म त्यस्तो एकदमै वार अफ अल अगेन्स्ट अल भन्ने चाहिँ ठुलो चलन आयो कि थोमस हब्सदेखि यता पछिसम्म दुर्खाइमहरूले प्रयोग गरेको। प्रत्येक व्यक्ति विरुद्धमा युद्धमा हुने, श्रीमान र श्रीमतीको युद्ध हुने, भाइ र दाजुको युद्ध हुने, बाउ र छोराको झगडा हुने पुँजीवादी व्यवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँको स्पिरिचुअलिटी त्यस्तै खतरनाक प्रतिस्पर्धी स्पिरिचुअलिटी हो। तपाईसँग सामूहिक भावको कतिवटा सृजना हुन्छ, या त त्यो पुँजीवादको सङ्कटले तपाईँसँग सामूहिक भाव उत्पत्ति गराउँछ भने कि त तपाईँ सामुदायिक जीवनमै सामूहिक भाव प्रभाव हुन्छ। र यसका लागि हामीले टाढै जानु पर्दैन, मार्क्समा पुग्नै पर्दैन। हामीले कवि शिरोमणि लेखनाथ पौडेलको एउटा सुन्दर कृति छ तरुण तपसी, जहाँ उनले मजाले के व्याख्या गरेका छन् भने कसरी सो बेला हेर्नु न, सो बेला कसरी सामुदायिक जीवन प्रणालीबाट व्यक्तिवादी जीवन प्रणालीमा प्रवेश गर्दै गएपछि मान्छे कसरी स्वार्थी, लोभी, मै खाउँ मै लाउँ, त्यस पछाडि कस्तो मान्छे भयो भने अनि उनले त्यहाँ पुँजीको, सरप्लसको, सञ्चयको, नाफाको यो सारा कुरा कसरी विकसित भयो भने त मलाई त त्यो पढ्दा त बडा दोस्रो पाली पढ्दा तेस्रो पाली पढ्दा विचित्र लाग्यो। त्यो त एडम स्मिथको टेबल अफ कन्टेन्ट जस्ता चिजहरू छन्, कार्ल मार्क्सको पुँजीका वेल्थ अफ नेसनका जस्ता एडम स्मिथका ती चिज छन्, मार्क्सले व्याख्या गरेका पुँजी, सञ्चय, सरप्लस बाबैले कति बेला अध्ययन गरेछन् भनेर निजी जीवनतर्फ पुँजी नै भन्ने शब्द छ त्यहाँ, पुँजीवाद नभए पनि तर्फ जाँदा मान्छे कसरी मै खाउँ मै लाउँ सुख शैल मोज गरौँ भन्ने ठाउँमा जान्छ। भनेको के भने मान्छेको प्रवृत्ति स्वयं पनि उसको आर्थिक भौतिक जीवनसँग सम्बन्ध आधार हुन्छ भन्ने कुरामा यो हजार प्रमाणहरू सहित भन्न सकिन्छ। आधार बिना आज अमेरिकाको मान्छे किन लोभी छ, अमेरिकामा डिभोर्स किन बढी छ, त्यसको आर्थिक आधार छ। आर्थिक संसारमा जहाँ हेर्नुहोस् होइन, मान्छे मोटाउने कुरा आर्थिक व्यवस्थासँग सम्बन्धित छ, मान्छे ब्लड प्रेसर आर्थिक व्यवस्थासँग सम्बन्धित, मान्छे कसरी सोच्छ सेक्सुअल एब्युज आर्थिक व्यवस्थासँग सम्बन्धित छ, डिभोर्स, म्यारिज, म्यारिटल रेप सारा कुरा आर्थिक व्यवस्थासँग सम्बन्धित छ। यो एक त माथि टुप्पामा केही पनि पलाउँदैन। मेरो चेतना, मेरो दर्शन, मेरो दृष्टिकोण, म कति सामूहिक हुन्छु त्यो आर्थिक व्यवस्थासँग सम्बन्धित छ। मेरो स्पिरिचुअलिटी, मेरो धर्म स्वयं आर्थिक व्यवस्थासँग सम्बन्धित छ भन्ने कुरा त मार्क्सले होइन अरू पुँजीवादीहरूले भनिसके। प्रोटेस्टेन्टिजम क्यापिटलिजमलाई ठिक छ भने फ्युडलिजम क्याथोलिसिजमलाई ठिक छ भन्ने कुरा तर्क छ त्यहाँ। यो मार्क्सको मात्रै तर्क होइन कि, घुमिफिरी यसरी जान्छ। र डुर्खाइमकै तर्क छ कि रिलिजन स्वयं कसरी अर्थव्यवस्थासँग जोडिएर आएको हुन्छ। बेस बिना त कुनै पनि सिरियस समाजशास्त्रीले बेसलाई इन्कार गर्नै सक्दैन। आज कसैले तपाईँ अहिलेको दुनियाँको कुनै मान्छेमा जानु न होइन, तपाईँ ल मान्नु न पिकेटीदेखि हामी चर्चित भएको पिकेटीदेखि लिएर चाहिँ एकदमै ठुलो चर्चित चाहिँ अमर्त्य सेनबाट आइपुग्यौँ त आर्थिक व्यवस्था कसरी महत्त्वपूर्ण हुन्छ भन्ने त उनले आर्गुमेन्टेटिभ इन्डियनमा मजाले लेखेको छ। कुनै पनि मार्क्सवादीले व्याख्या गर्ने भन्दा राम्रो गरी वर्ग, आर्थिक व्यवस्था, मानिसको आर्थिक जीवन कसरी महत्त्वपूर्ण हुन्छ भने आर्गुमेन्टेटिभ इन्डियनमा यस्तो राम्रो तर्क गरेका छ अमर्त्य सेनले। यो मार्क्सको मात्रै तर्क होइन, कुनै सिरियस स्कलरले यो इन्कार गर्न सक्छ। संसारको कुनै अर्थशास्त्री, इभन स्वयं पुँजीवादीहरूले के भन्दैछन् आखिरी होइन। त्यसले यो बेस र सुपर स्ट्रक्चरलाई इन्कार गर्नै चाहिँ आजसम्मका तथ्यहरूबाट मैले चाहिँ सकेका छुइनँ। अब डम्बरजीसँग त्यस्ता अनेक तथ्य छन्, मान्छेको जीवनमा चाहिँ बेस बाहेक इन्डिपेन्डेन्ट सुपर स्ट्रक्चर हुन्छ भन्ने ती ल्याउनु होला, अनि त्यसका आधारमा हामी संवाद गर्न सक्छौँ। त्यसैले तर रमाइलो कुरा के भने कसैले चुनौती गरिदिएपछि मात्रै त्यसलाई थप पुष्टि गर्ने एउटा अवसरहरू हुन्छन्। हामी कहाँमा चाहिँ बेस र सुपर स्ट्रक्चरको रटान छ, तर वास्तवमै त्यो चिज के हो भन्ने कुरा छैन। र तपाईँलाई मैले एउटा अन्तिम इक्जाम्पल भनेर आज मैले कन्क्लुड गर्छु। मान्छेको चेतना स्वयं कसरी भौतिक हो सुन्नुहोस् है। अब अरू कुरा छोडिदिनुहोस्, विवाह पद्धति, मान्छे अब तपाईँले भनेका 5-7वटा जुन तहहरू छन्, इगो, यी सबै कुरा पनि समाज अनुसारका, आर्थिक व्यवस्था अनुसारका हुन्छन्। मान्छे एउटा व्यवस्थामा इगोइस्टिक हुन्छ भने अर्को व्यवस्थामा एकदमै हाइली कोअपरेटिभ हुन्छ भने त समाजशास्त्र, मानवशास्त्रका सयौँ रिसर्चहरूले देखा छन्, जसलाई क्रस कल्चरल पर्सपेक्टिभ भनिन्छ एन्थ्रोपोलोजी, सोसियोलोजीमा। एउटा यस्तो समाज छ जहाँ मान्छे एक अर्कासँग लडाइँ मात्रै गर्ने समाज, हाइली कम्पिटिटिभ छ, अनि कन्फ्लिक्टिङ सोसाइटी छ भने अर्कातिर हाइली कोअपरेटिभ समाज छ।
हैन। यो दुईटा खाली भिन्न प्रकृति त मान्छेको प्रकृति होइन, यी दुईटा प्रकृति त समाजको आर्थिक व्यवस्थासँग जोडिएर उत्पत्ति र विकसित भएका प्रकृतिहरू हुन् हैन। तपाईले जात प्रथा हेर्नुहुन्छ भने भिन्न भिन्न युगमा हाम्रो भागमा भिन्न भिन्न युगमा भिन्न भिन्न ठाउँमा भिन्न भिन्न किसिमको जात प्रथा छ। हाम्रै प्राचीन कालमा भएको जात प्रथा, त्यसपछि मध्ययुगको जात प्रथा, जङ्गबहादुरको जात प्रथा, पञ्चायतको जात प्रथा र आजको जात प्रथा एउटै जात प्रथा होइन। यो फरक फरक आर्थिक व्यवस्थामा त्यसले फरक फरक किसिमको जात प्रथालाई परिवर्तन गर्दै मोडिफाइड गर्दै केही चिज बचाउँदै केही चिज भत्काउँदै लान्छ। त्यसैले आर्थिक व्यवस्था बिना आधार बिना केही निर्माण नै हुँदैन, आधार बिना केही यसै पनि केही पनि टिक्नै सक्दैन। त्यसैले यो चिजलाई अलि ध्यान दिएर हामीले हेरौँ होला। मैले अघि इक्जाम भन्न खोजेको चाहिँ मान्छेको स्वयं चेतनै भौतिक हो भन्ने ठाउँमा म पुगिसकेको छु। चेतनालाई गैर भौतिक मानिन्थ्यो भने अहिले त चेतना स्वयं भौतिक हो। र एउटा अस्टोनिसिङ हाइपोथेसिस भन्ने एउटा अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसरको किताब छ। त्यो किताबमा उनले चाहिँ कसरी तपाईका सुख, आवेग, चाहना, मन यी सारा कुरा कसरी तपाईको यो इलेक्ट्रोम्याग्नेटिक न्युरोन्सहरुको मिलियन्स अफ द न्युरोन्सहरुको चाहिँ यो भित्रको प्रोसेस मात्रै हो भन्ने कुरा उनले बडा राम्रा प्रमाणहरु साथ चाहिँ उनले प्रमाणित गरेका छन्। भनेको म आज खुसी हुने, सुख हुने, हाँस्ने, नहाँस्ने यी सारा कुरा पनि मेरो ब्रेनमा भएका भौतिक, रासायनिक अथवा इलेक्ट्रोम्याग्नेटिक प्रोसेससँग जोडिएर आएको हुन्छ। र एकजना महिलालाई चाहिँ कहिले पनि आफ्ना नाति नातिनाको माया लाग्दैन थियो। उनी एकदम कोल्ड थिइन् भनिन्छ। हाम्रो यो अंग्रेजी भाषामा कोल्ड भन्ने चलन छ। कोल्ड भनेको एकदम चिसो, उनलाई कुनै चिजबाट खुसी हुँदैन, हाँस्न मन लाग्दैन, मेलमिलाप हुँदैन। नाति नातिना देखेपछि त हजुरबाबाहरुको त स्वर्ग हो त्यो। स्वर्ग जान्छस् कि नाति नाति खेलाउँछस् भन्नु नि नाति नातिना खेलाउँछन् भन्छन् होला बाबाहरूले हैन। त्यो स्वर्गमा पनि उनलाई आनन्द थिएन। अनि वैज्ञानिकहरूले के पत्ता लगायो भने उनको ब्रेनको कुनै ठाउँमा सर्टेन अमाउन्ट अफ भोल्टेज चाहिँ अपुग थियो हैन। त्यो अपुग भोल्टेजलाई उनीहरूले आर्टिफिसियली सप्लाई गरिसकेपछि उनको त्यो इमोसन नै चेन्ज हुँदै गयो। भने चाहिँ हाम्रा दिमागमा हुने इमोसनका सेन्टरहरू पनि एकदम भौतिक हुन्छन्। त्यो भनेको हरेक चिजको आधार हुन्छ। आधार बिना केही पनि खडा हुनै सक्दैन। र त्यो मान्छेको जीवनको आधार भनेको भौतिक नै हो। त्यो भौतिक भनेको आर्थिक हो। यस अर्थमा आर्थिक भनेको अहिलेको स्टक एक्सचेन्जको पैसा मात्रै होइन। जङ्गलमा एउटा मृग छ, म त्यो मृग मारेर खान्छु, त्यो पनि आर्थिक हो। पानी छ, त्यो पानीलाई घैँटामा ल्याएर चाहिँ घरमा भात पकाउँछु, यो पनि आर्थिक हो। पार्कमा चाहिँ सुत्छु, त्यो आर्थिक हो। शेउलाको घर बनाउँछु, यो सबै आर्थिक हो। मान्छेले बाँच्नको जे गर्छ ती सबै आर्थिक हुन्। आर्थिक भनेको यस्तो लिमिटेड कुरा होइन। तपाईले बुर्जुवा अर्थशास्त्रमा त्यसलाई लिमिटेड अर्थमा पढ्नुहुन्छ, नाफा घाटाका अर्थमा पढ्नुहुन्छ, डेबिट क्रेडिट पढ्नुहुन्छ होला। डम्बरजीले अघि भन्नुभयो, मैले त्यसरी पढेँ। तर आर्थिक भनेको भौतिक हो खास। यस अर्थमा यो चिजको संवादलाई जारी राखौँ। मैले बढी समय लिएँ भने माफ पाऊँ होला। फेरि पनि सुन्नुभएकोमा धन्यवाद दिन्छु। अब यस पछाडि के कारण छ मलाई खासै थाहा भएन। छोटो मिठो प्रश्न उत्तर छ भने म पनि सहभागी हुन चाहन्छु। धेरै लामो भयो भने म चाहिँ फेरि अप्ठ्यारै पर्न सक्छ। 9:22 भएछ। धन्यवाद। थ्याङ्क यू सो मच सर। यति धेरै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। म त एकदम कहिले पनि नसकियोस् जस्तो भइरहेको थियो। मैले स्वयंले कोर्समा पढिरहेको कुराहरू पनि आयो। अनि जे कुरा बुझिरहेको थियो आफूले त्योभन्दा अलिकति फरक विचार चाहिँ यहाँबाट जाने मौका पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको अन्य सहभागीहरूको लागि फ्लोर ओपन गर्छौँ। यहाँको केही प्रश्न अथवा यहाँको केही जिज्ञासा अथवा यही विषयसँग सम्बन्धित यहाँहरूलाई केही विचार राख्न मन छ भने यहाँहरूले माइक अनम्युट गरेर राख्न सक्नुहुन्छ। सो मैले फेरि एकचोटि रिपिट गर्न चाहे। हामीले चाहिँ हाम्रो कमेन्टेटर र स्पिकरहरूको दुवैजनाको प्रेजेन्टेसन सकिसक्यौँ। अब चाहिँ हामी कार्यक्रमको अन्य सहभागीहरूको लागि फ्लोर ओपन गरेका छौँ। र यहाँको यदि केही प्रश्न छ अथवा केही जिज्ञासा छ अथवा केही विचार छ, हामीले छलफल गरेको कुरामा यहाँको केही दृष्टिकोण छ भने यहाँहरूले माइक अनम्युट गरेर हामी माझ राख्न सक्नुहुन्छ। र हामी 10 बजे चाहिँ अब के सिद्ध हुन्छ भनौँ न। एकदम म्याक्सिमम टाइम भने 10 बजेसम्म चाहिँ यदि हुँदैनन् भनेदेखि हामी अब अझ कार्यक्रम अझ छोटो गर्न सक्छौँ। नमस्ते। मेरो प्रश्न भन्दा पनि अलिकति अब कोही नबोलेपछि
केही अथवा मर्जीसँग त हामी संवादमा उहाँको लेख पढिरहन्छु म। उहाँको लेखाइ राम्रो हुन्छ। खगेन्द्रजी अब दर्शनशास्त्रकै विद्वान भइहाल्नुभयो। दृष्टिकोण हो, दृष्टिकोणलाई सम्मान गर्नुपर्छ। खगेन्द्रजीले चाहिँ खास गरी डम्बरजीको चाहिँ जुन प्रस्ताव आयो, मलाई प्रस्ताव शब्द भन्न मन लाग्यो। दर्शनशास्त्रको उहाँले प्रस्ताव राख्नुभयो, मैले त्यो शब्द प्रयोग गर्न बढी मन पराएँ। ठिकै हो, एउटा प्रस्ताव आउनु दर्शनको विषयमा उहाँको विचार हो, उहाँको स्वतन्त्रता हो। खगेन्द्रजीको जुन चाहिँ उहाँको प्रस्तावलाई चाहिँ उहाँले मार्क्सवादीकरण गरिदिनु भयो भने जस्तो लाग्यो मलाई चाहिँ। अब यो ठिक हो कि होइन, र मेरो दृष्टिकोणमा मार्क्सलाई चाहिँ म दार्शनिक भन्नुभन्दा पनि उनलाई अर्थशास्त्री बढी भन्छु। र त्यस सन्दर्भमा खगेन्द्रजीले सम्पूर्ण विश्व अर्थमा केन्द्रित हो र अर्थ भनेको भौतिक हो भन्नु, त्यो चाहिँ मार्क्सवादी दृष्टिकोणले ठिकै हो जस्तो लाग्यो है, त्यो चाहिँ ठिकै हो जस्तो लाग्यो। र एउटा संस्कृतमा भनाइ छ कि मुडे मुडे मतिर भिन्न है, प्रत्येक व्यक्तिमा एउटा लिटिल दार्शनिक हो र उसको चिन्तन गर्ने पद्धति नै अब चाहे त्यो विज्ञानको माध्यमबाट आओस्, चाहे आध्यात्मवादको माध्यमबाट आओस्, त्यो स्वाभाविकै हो भन्ने म ठान्छु। र जहाँसम्म मान्छे, यदि कुनै मान्छे सजग छ, यो चेतनशील छ र उसले बुझ्न सक्छ भनेदेखि हल्का पूर्वाग्रह नभएको मान्छे हुँदैन। पूर्वाग्रह स्वाभाविक रूपले हुन्छ, र यसले पूर्वाग्रह छैन भन्छ भने त्यो त अब सक्रेटिसको शब्दमा कि त त्यो भगवान हो कि त अब त्यो के हो भन्नुपर्छ, त्यो हामीले बुझ्छौँ। मूलभूत कुरा के हो भने दुवैजनाको एउटा कुराबाट म सहमत भएँ कि हामी संवादमा रहनुपर्छ। वादै वादै जायते तत्त्वबोध, अब तत्त्वबोध होला, अब तत्त्वको अर्थ के भन्ने कुरैमै विवाद हुन्छ होइन। वादै वादै जायते तत्त्वबोध भन्नु ल, तत्त्व भनेको के हो भन्दाखेरिमा जसले भौतिकवादलाई चाहिँ बढी महत्त्व दिन्छन् अथवा आजको भाषामा नास्तिक भन्छन्, तिनीहरूले चाहिँ भौतिक भनेको चाहिँ फिजिक्सको अर्थमा बुझ्नन् होइन। जो चाहिँ पूर्वीय दर्शनमा अलिकति पूर्वीय दर्शन र पौरस्त्य दर्शन, पूर्वीय भन्दा पनि ठुलो ह्युज हुन्छ कि त्यसलाई चाहिँ म वैदिक दर्शन भन्न मन पराउँछु। वैदिक दर्शन भन्नाले चाहिँ मैले बौद्धलाई पनि, बौद्धहरूलाई पनि समेट्ने गरेको छु आफ्नो विचारमा, किनभने त्यो धारामा त्यो स्ट्रिममा डेभलप भएका विषयवस्तु हो। यद्यपि वेदसँग बौद्धहरू सहमत छैनन् आफ्नो ठाउँमा छ, तर यो स्ट्रिमको चाहिँ जारी नै रहन्छ। तर म चाहिँ एउटा कुरामा म आफूलाई लागेको कुरा के भनेदेखि खगेन्द्रजीसँग विनम्र चाहिँ असहमति के राख्छु मैले भनेदेखि, सम्पूर्ण संसार अर्थले मात्रै सञ्चालित हुँदैन। सबै चिज भनेको अर्थ चाहिँ हुँदैन। कुनै बेला यस्तो थियो जति बेला अर्थको कुनै महत्त्व नै थिएन, एडम स्मिथ लेखिदिए, त्यसपछि मार्क्सले चाहिँ आर्थिकतालाई बढी महत्त्व दिए। जति बेला अर्थ नै थिएन त्यति बेला पनि मान्छे थियो, भात खान्थ्यो कि खान्थेन त्यो हामीलाई थाहा छैन। जति बेला जस्तै उहाँकै भाषामा हामी कपिला युगमा चाहिँ गयौँ अथवा त्यसभन्दा पनि पहिलाको युगमा गयौँ भने मान्छे गुफामा बास बस्थे, त्यहाँ अर्थको अर्थ थिएन। अर्थको अर्थ थिएन, मैले शब्द फेरि दोहोऱ्याएँ, मैले अर्थको अर्थ थिएन। हाम्रो जनसङ्ख्या बढ्दै गएपछि अर्थको अर्थ लाग्यो हो मान्छेको जनसङ्ख्या। र यो जब मान्छेको जनसङ्ख्या बढ्दै गयो, मान्छेले अर्थको अर्थ बुझ्यो र त्यहाँ मान्छे केन्द्रित पूर्वाग्रह भयो। अहिले तपाईँलाई मैले एउटा सानो इक्जाम्पल दिन्छु, गुगल अहिले सर्च गरेर हेरे हुन्छ। मलाई कसै पनि अर्थ 10 एम बनाएर हाइड्रोजन बनाएर कुन अर्थशास्त्रको रक्षा हुन्छ त्यसलाई चाहिँ मलाई बताइदियोस्। राजनीतिकवादको रसियामा, चाइनामा कम्युनिस्टहरू छन्, अनि उता पुँजीवादै माने पनि, जस्तै खगेन्द्रजीले कति राम्रो कुरा भन्नुभयो, अमेरिका पनि अहिले विशुद्ध पुँजीवाद रहन सकेका छैन, एकदम सही कुरा हो। तर मलाई कसैले भन्न सक्छ, कुनै व्यक्तिले कि आजको जमानामा किन 14,000 13,410 वटा एटम बम र हाइड्रोजन बम बने, त्यो कुन आर्थिक नियमले बन्यो? हाइड्रोजन बम यदि एकैचोटि कुनै कारण पड्किने हो भने
स्टिफेन हकिन्सको चाहिँ भविष्यवाणी सङ्कटमा पर्छ, किनभने स्टिफेन हकिन्सले चाहिँ पृथ्वीको आयु केवल 100 वर्ष बाँकी छ भनेर भविष्यवाणी गरेका थिए यही क्रियाकलापलाई। तर म भन्दैछु आज यदि तिनी बमहरू एकैचोटि पड्किने हो भने पृथ्वी 9 घण्टामा भस्म हुन्छ है। अब यसको अर्थशास्त्रको अर्थ आफ्नो लागि र मात्रै सङ्कटमा परेको छैन, अब त पुरै अस्तित्वलाई नै सङ्कटमा, आफ्नो त अस्तित्व सङ्कटमा छँदैछ होइन, तर पुरै प्रकृतिलाई नै सङ्कटमा हालेको छ। अब यो कुन अर्थशास्त्र, कुन मार्क्सवाद, कुन पुँजीवाद होइन, कहाँको हो? यिनी चिजहरू चिन्तनका विषय हुन्। मलाई लाग्छ यिनी सबै कुरामा मान्छेले पाएको एउटा विशिष्ट शक्ति हो, त्यो चाहे भौतिक होस् चाहे आध्यात्मिक होस्, त्यो भनेको विवेक हो। सायद हामी बुद्धिको बढी विकास गऱ्यौँ, त्यो विवेकलाई चाहिँ, त्यो बुद्धिलाई नियन्त्रण गर्नको लागि त्यो मेकानिजम हामीले खडा गर्न सकेनौँ भन्ने चाहिँ मेरो टिप्पणी हो डम्बरजी होइन। खगेन्द्रजीको पनि जुन शैली आयो त्यो चाहिँ बहुत महत्त्वपूर्ण हुन्। हामी संवादमा एकदमै म दुवैसँग एप्रिसिएट गरेको मेरो व्यक्तिगत रूपमा के हो भने बाधे बाधे जायते तत्त्वबोध एकदम ठिक हो, तर तत्त्व के हो त्यसमा हाम्रो विवाद रहिरहनुपर्छ र रहिरहोस् भन्ने म चाहन्छु, किनभने त्यही एउटा विकासको नियम हो जसले हामीलाई अग्रगामी बनाउँछ। आइ एम भेरी सरी होइन डम्बरजी अनि खगेन्द्रजी, दुवैको सुन्न पाएपछि झन् एकदमै सजिलो हुने रहेछ र यो संवाद चाहिँ जारी रह्यो र एउटा अब यसलाई टिप्पणीमाथि टिप्पणी माने पनि भयो र मेरा व्यक्तिगत विचार मलाई लागेका मेरा विचारहरू माने पनि भयो, तर दुवै जुन विद्वानहरूप्रति चाहिँ आभार व्यक्त गर्छु। नेपाल दर्शन अध्ययन केन्द्रले धेरै लामो समयदेखि यिनी संवादहरू निरन्तर राख्छ र राखिराखेका छ र हामी त्यो संवादमा छौँ र दुवै विद्वानहरूप्रति चाहिँ आभार, धन्यवाद। हजुर, अरू प्रश्नहरू? पनि सबै साथी जाडो छ होइन। सम्पूर्णमा नमस्कार। मेरो के थियो भने अब यो दर्शन मेरो बुझाइमा म पनि कुनै अब दार्शनिक होइन होइन, त्यति अब कुनै क्षेत्रको त्यति विशेषज्ञ पनि होइन। कहिलेकाहीँ यस्तो विचार गरिन्छ जीवन हो होइन, किन हो मनपर्छ होइन, अनि यो धर्म के हो जात के हो भन्ने कुरा अलिकति मनमा खेल्छ क्या। अब हिन्दू धर्ममा पनि विभेद छ होइन, बाबनहरूको एउटा छ, अनि हामी खवास थारूको एउटा कल्चर छ मरिमरा हुँदा पनि। मलाई चाहिँ मेरो प्रश्न के हो भने सरहरूसँग होइन, सरहरू त सोच्नुहुन्छ अबको युगमा चाहिँ कस्तो दर्शन चाहिन्छ वा कस्तो दर्शन हुँदा चाहिँ हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने के प्रश्न हो भन्दाखेरि अब अहिले जुन हाम्रो टेक्नोलोजीको युग छ, हामीले अब यसलाई चाहिँ के भन्न सक्छौँ भने हाम्रो जीवन पछि नै के लाग्छ भने भौतिक नै हाम्रो के हुन्छ परिवर्तनशील छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै अहिले चाहिँ हामीले भौतिककै कारणले गर्दा एक अर्कामा हामीले जोडिरहेको छ, आफ्ना विचारहरू चाहिँ आदान प्रदान गरिरहेको छ। मलाई के लाग्छ भने यो जीवनमा चाहिँ भौतिक पनि चाहिन्छ होइन र अलिकति आध्यात्मिक पनि चाहिन्छ। त्यस कारणले गर्दा चाहिँ अब डम्बर सर खगेन्द्र सरले राम्रो कुरा गर्नु हो, त्यसका लागि चाहिँ हामीले यस्तो दर्शन गर्नुपर्छ जस्तो मलाई लाग्छ जसले गर्दा चाहिँ हाम्रो लाइफ स्टाइल चाहिँ सरल र सहज होस् भन्ने चाहिँ मलाई लाग्छ होइन। अब जस्तै हाम्रो के भन्छ, जस्तै अब क्रिस्चियनहरूको मरिमराउ चाहिँ फरक छ, हिन्दूहरूको चाहिँ फरक छ क्या। अब यो हाम्रो एउटा के भन्छ, हाम्रो हिन्दू दर्शनले चाहिँ अर्को किसिमले भन्छ र के भन्छ क्रिस्चियन हामीले अब पर्ने भन्दाखेरि चाहिँ हाम्रो लाइफलाई
सरल र सजिलो हुन्छ र हाम्रो मानव विकास हुन्छ भन्ने मलाई लाग्छ सरलाई चाहिँ यो क्वेसन। अब चाहिँ यस्तो कुरा चाहिँ सोच्नु पर्यो, यस्तो दर्शन जसले चाहिँ पनि होइन अरू दर्शन र दर्शन हामी र विचारहरू पछ्याइ जस्तै मार्क्सका कुराहरू आयो, लेनिन हामी अरूकै दर्शन र अरूकै विचारहरू पछ्याउँछ त नेपाल हुन्छ। एकदमै राम्रो छ र यो खोजमा सबैजनाले संवाद गरेर एउटा राम्रो दर्शन राम्रो विचार निकाल्नुपर्छ भन्ने कुरा हो सर मेरो यति। हजुर अब सायद भनौँ अब प्रश्नहरू पनि प्रश्न छैन भने मैले सानो एउटा प्रश्नमा यो छलफलकै लागि एउटा पोइन्ट थपिदिउँ। ए हजुर हुन्छ सर हुन्छ। होइन जहाँसम्म एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङ हुने खतराहरू हुन्छ, यो मैले संवादका लागि मात्रै भनेको। प्रश्न आएपछि मैले उत्तर, म त्यस्तो अहिले त्यस्तो खालको परम्परामा विश्वासै गर्नु छोडेँ कि प्रश्न गरेपछि हत्तपत्त उत्तर दिने परम्परा भन्दा। तर प्रश्न सिरियस थियो क्या, अर्थभन्दा अगाडि पनि मान्छे थियो। तर त्यो अर्थ भनेकै के थियो भने जुन कुरा मार्क्सले या अरू इभन बुर्जुवा अर्थशास्त्रीहरूले नि भन्दै थिए, अर्थ भन्ने मान्छेका भौतिक जीवनसँग सम्बन्धित उसको प्रकृतिसँगको अन्तरक्रियालाई अर्थ भनिन्थ्यो र त्यही बुझ्ने कुरा शास्त्र भनिन्थ्यो। र फ्रान्समा चाहिँ भन्ने मानिसहरू दार्शनिकहरू अर्थशास्त्री थिए जसले एग्रिकल्चरलाई मात्र अर्थशास्त्रको अङ्ग मान्दथे, व्यापार या म्यानुफ्याक्चरिङलाई मान्दैन थिए। भनेको के थियो भने मान्छेको प्रकृतिसँग उसको भौतिक जुन अन्तर्क्रिया छ बाँच्नका लागि, त्यसलाई मेटाबोलिजम भनियो। पछि मार्क्सको युगमा एउटा बायोलोजीमा मेटाबोलिजम भन्ने शब्द आएर मार्क्सले क्यापिटलमा मेटाबोलिजम विथ नेचर अथवा मेटाबोलिक रिफ्ट पनि भन्नुभयो। त्यसको अर्थ के प्रकृतिसँग उसको लेनदेन जुन छ, प्रकृतिभित्रै छ ऊ, तर त्यो लेनदेन छ। उसले प्रकृतिबाट माटो लिन्छ, पानी लिन्छ, हावा लिन्छ, यो सारा कुरा। तर पछि पुँजीवादमा त्यसलाई किन बढी आर्थिक भयो भने ती चिज निजीकृत गर्दै गएपछि मान्छेले भुक्तानी गरेपछि मात्रै ती चिज पाउन थाल्यो के। पानी लिन पनि उसले भुक्तानी गर्नु अथवा बिजुली, हरेक जीवमा उसको भौतिक आवश्यकताहरू, हरेक भौतिक आवश्यकता पूर्तिको लागि उसले मोनिटरी पेमेन्ट गर्नुपर्ने ठाउँमा आएपछि मात्रै अर्थशास्त्र भएको भन्ने अर्थ होइन। अर्थ भन्नेकै उसको त्यसैले कौटिल्यमा पनि त्यो अर्थलाई नै आधार मानिएको छ। कौटिल्यको तपाईँले सबै श्रृङ्खलाबद्ध हेर्नुभयो भने राजा, राजकीय सत्ता, धर्म सारा त्यही अर्थका वरिपरि घुम्ने कुरा प्रष्ट छ। मार्क्सको मात्रै होइन, त्यो प्राचीन कालमा प्लेटोको र अरिस्टोटलको पनि अर्थकै वरिपरि सबै एउटा राज्य भत्किने, बन्ने, न्याय व्यवस्था बिग्रिने, चाहिँ यो तिरेनी आउने, निरङ्कुशता आउने, अराजकता आउने, सबै आदि व्यवस्थासँग छ। प्लेटो जो आदर्शवादी दार्शनिक हो, जब त्यो व्यवस्था भत्किन थाल्छ भने अनि समाजमा सबै थोक भत्किन्छ भन्ने प्लेटोको राम्रो व्याख्या छ क्या द रिपब्लिकमा। यो मार्क्सको मात्रै कुरा होइन कि, होइन। त्यस कारणले अर्थलाई आधार सबै थोक भनिएकै होइन, आधार भनिएको हो। तपाईँको धर्म पनि त तपाईँको जीवनको हिस्सा हो। तर त्यो धर्मको उत्पत्ति कसरी भयो? तपाईँ किन हिन्दू हुनुभयो? पर त्यहाँ अरबको बिचमा मिडल इस्टमा किन इस्लाम विकसित भयो? अलिपरतिर किन, अथवा त्यसकै वरिपरि किन उतापट्टि गएपछि क्रिस्चियनिटी जन्मियो? त्यसको चाहिँ ऐतिहासिक भौतिकवादी व्याख्या हेर्नुहुन्छ भने त्यो समाजको विकास हुने जुन प्रक्रिया थियो त्यति बेला, त्यहाँका रिसोर्सेसहरू, त्यही हिसाबले त्यस्तो खालको आइडियोलोजी चाहिन्थ्यो भन्ने ठाउँमा थुप्रै मान्छे छन्। म अहिले त्यसमा गइनँ। अर्थ भनेको लिमिटेड अर्थमा नबुझौँ र अर्थ मात्रै हो भनिएकै छैन। अर्थलाई आधार मानिएको छ भनेको अर्थ त्यसमाथि अरू चिज खडा हुन्छ नै। तपाईँको राज्य व्यवस्था कस्तो हुन्छ, राजा कस्तो हुन्छ, दयालु हुन्छ कि मायालु हुन्छ कि? तपाईँले नेपालकै राजा राणाहरूलाई हेर्नुहुन्छ भने एक चरणमा उनीहरू खुब दयालु हुन्छन् र मान्छेलाई जमिन दिन्छन्। इन्डियाबाट मान्छेहरू ल्याएर जमिन दिन्छन्, नागरिकता दिन्छन्, अनि त्यो अहिलेको ग्रिन कार्ड भन्छौँ नि, जसलाई हामी त्यहाँ काम गर्ने स्थायी दिन्छन्। त्यति बेलाको ग्रिन कार्ड त्यो किन दिन्छन् भने काम गर्ने मान्छेहरू छैनन्, उनीहरू दयालु हुन्छन्। तर जब लेबरहरूको सङ्ख्या ठुलो हुँदै जान्छ अनि त्यस पछाडि उनीहरू बढी शोषणतर्फ जान्छन्, बढी एक्सप्लोइटेसनतर्फ जान्छ। त्यही राजाको स्वरूप त्यस्तो हुन्छ। त्यो संसार दया, माया, प्रेम, यी सारा चिजहरू चाहिँ त्यो अर्थसँग जोडिएर आउँछन्। अर्थभन्दा अलग फरक
अस्तित्वमा हुँदैनन् भन्ने बुझेको मैले। र त्यस पछाडि जहाँसम्म एटमको कुरा, एटम बममा नजाउँ न, एउटा हतियार जाउँ न। एटम बम सबैभन्दा ध्वंसात्मक हतियार, खुकुरी युद्धमा प्रयोग गर्ने भाला, यी अर्थव्यवस्थाका हतियार भन्नुहोस् त, एकछिनलाई सोचौँ त। त्यो खास किसिमको अर्थव्यवस्था, टेरिटोरी, जङ्गल, उनीहरूको खेत जोगाउनको लागि सृजना भएको होइन ती हतियारहरू। अनि त्यो विकसित हुँदै जाँदा त्यो एटम बमभन्दा अलि कम बलियो, एटम बमको सानो भाइ विकसित भयो नि, ठुलो दाजु नि भन्नु उनीहरूको हिसाबले। अस्ति बम, बारुद, गोला, बम्बिङ होइन, यी सब कुराहरू पनि त खतरनाक कुरा हुन् नि। ती पनि त लाखौँको सङ्ख्यामा थिए एटम बमभन्दा अगाडि। किन थिए भने खास किसिमको व्यवस्थालाई बचाउनका लागि त्यो सृजना गरिन्छ। खास गरेर अमेरिकामा र रसियामा एटम बमको जुन रेस भयो 60 हजारको, त्यो त अर्थव्यवस्थासँग प्रत्यक्ष जोडिएको छ। अमेरिकामा मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भन्ने एउटा चिजले चाहिँ हतियारहरू उत्पादन गर्ने, अणुबम, अनावश्यक अणुबम, 200 अणुबम, 50वटा अणुबमले हुने ठाउँले 60,000 अणुबम बनाउने ठाउँमा पुर्याइदियो अमेरिकी सरकारलाई। किन भन्दाखेरि त्यो चाहिँ त्यहाँको मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सका लागि लुक्रेटिभ फाइदाजनक थियो। आज संसारमा हतियारको जुन दौड छ, हतियारको व्यापार छ, यो ठुलो व्यापार हो। त्यो एउटा खास किसिमको अर्थव्यवस्थासँग जोडिएको हुन्छ। हतियार, ध्वंसात्मक हतियार कुनै अर्थव्यवस्थासँग जोडिएकै हुँदैन भन्ने छैन। तर एउटा पोइन्टमा पुगेपछि त्यो इरेसनल हुन्छ भने तपाईँले मान्नुभएको भने तपाईँले पुँजीवादी अर्थव्यवस्था स्वयंमा यति इरेसनल छ कि त्यसले नाफा गर्ने नाममा, सम्पत्ति उत्पादन गर्ने नाममा प्रकृतिको उत्पाद दोहन गर्दैन। खोला, नाला, जङ्गल, साला, खेत, खरियान, पहाड सबलाई यति प्रदूषित गर्छ। त्यो एटम बमभन्दा खतरनाक छैन अहिले क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जमा पुरै आर्थिक व्यवस्था त्यो आर्थिक व्यवस्थाकै दौड इरेसनल हुन्छ कि उसले आफूलाई पनि ध्वंस पार्ने गरेका सिस्टमहरू सृजना गर्छ। त्यो चाहिँ क्यापिटलिजमको इरेसनालिटी हो आधारभूत रूपले। अनि त्यही क्यापिटलिजमको इरेसनालिटीलाई रेजिस्ट गर्न, काउन्टर गर्न सम्भवत सोसियलिस्ट किताबले पनि त्यस्तै अर्को इरेसनालिटी, स्टुपिडिटीलाई पछ्यायो होइन। त्यसकारणले यस्ता ध्वंसात्मक हतियारहरू, वेपन्स अफ मास डिस्ट्रक्सनहरू अर्थव्यवस्थाबाट स्वतन्त्र कहिले पनि छैनन्। यो कुरा फेरि पनि ल्याउँ, यो कुरा राम्रो कुरा प्रश्न उठेको हो। फेरि पनि अहिलेसम्म मेरो अध्ययनले त्यसो भन्छ। तर फेरि संवादमा थप कुरा गर्दै जाउँला। अहिले मैले फेरि बढी समय लिएँ, माफी चाहन्छु। धन्यवाद। हुन्छ, हाम्रो डमर सरले केही विचार राख्नुहुन्छ? अन्तिममा त्यस्तो उत्तरै दिनुपर्ने केही छैन। अब यो त एउटा बहस भयो होइन। अब दर्शनको बहस सदियौँदेखि हुँदै आइरहेछ। अब हाम्रो 1-1.5 घन्टाले त्यो कति हुन्छ र, या मैले नै आफ्नो कुराहरू पनि कति क्लियरली भन्न सकेँ कि सकिनँ यो छोटो समयलाई ध्यान दिएर होइन, त्यो पनि एउटा पाटो छ। तथापि ठिक छ, बहस यहाँहरूले गर्दै हुनुहुन्छ। मैले सुरुमै भने म ठिक हो भन्ने दाबी नै गर्दिनँ। किनभने एउटा मान्छेको जिन्दगीमा सृष्टिको नियमहरू बुझ्न सम्भवै छैन। र संसारको कुनै पनि विद्वान मान्छे उसको पनि एउटै जिन्दगी थियो होइन। मलाई लाग्छ यो संसारलाई कुनै एउटा मान्छेले बुझ्नु पर्यो भने सायद उसलाई 1000 जुनी चाहिन्छ। तर संसारको हरेक मान्छेको जुनी चाहिँ एउटा हुन्छ होइन। त्यसैले अब हाम्रो ज्ञान र अनुभवबाट त्यो एकुमुलेट हुँदै, सञ्चित हुँदै जाने हो। ज्ञान र अनुभव पनि के हो भने कति सञ्चित भयो त्यो सबै हामी पढेरै सक्दैनौँ। आजसम्म संसारमा कति शास्त्र लेखिए, कति दार्शनिक जन्मिए, कति लेखक जन्मिए, ती सबै चिजहरू म पढेरै सक्दिनँ होइन। त्यो पढेरै सक्दिनँ भने म कति बुझ्छु? त्यसो हुनाले मलाई त लाग्छ म संसारको सबैभन्दा अज्ञानी मान्छे हो होइन। त्यसो हुनाले मैले त्यस्तो उत्तरै दिनुपर्ने कुरा छैन। एउटा मानव जीवनमा हाम्रो त्यसको रेलिभेन्सीलाई चाहिँ हेर्ने हो भन्ने मेरो तर्क छ। हुन्छन् अब यो शास्त्र छन्, वाद छन्, प्रतिवाद छन्, अनेक मत छन्, सम्प्रदाय छन्, स्कुल अफ थटहरू छन्, यो त हुन्छ नै। तर मान्छेले चिजलाई जोड दिएर उठाउँछ भने समाजका लागि ती चिजहरू कति काम लागे या काम लागेन भन्ने एङ्गलबाट नेपालमा चाहिँ बेसिकली 3टा सोचमाथिको क्रिटिक्स हो मेरो चाहिँ। एउटा यो कन्जर्भेटिजम जुन लामो समयदेखि रह्यो, जसको नेतृत्व राजावादीहरूले गरे होइन, त्यसबाट पनि किन नेपाल समृद्ध भएन? एउटा जस्तो राजा भएको देशमा पनि जापान बन्यो, फलानु डेनमार्क बन्यो भन्ने एउटा लजिक हुन्छ। त्यहाँ बन्यो होला, तर वाइ नट इन नेपाल? नेपालमा चाहिँ किन भएन त एउटा क्वेसन छ।
फ्री मार्केट इकोनोमी पुँजीवादले पनि त पुँजीवाद अमेरिकालाई पुँजीवाद, बेलायतलाई पुँजीवाद या क्यानाडालाई पुँजीवाद, जापानलाई पुँजीवाद मान्दाखेरि पुँजीवादले पनि त नेपाललाई त्यतिको बनाइदिएको भयो हैन? बाटो भयो र तपाईको त्यसो भए कम्युनिस्टहरू आए, अब यिनीहरूले चाहिँ बनाउँछन् मार्क्सिस्टहरू, यति धेरै मार्क्सिस्टहरू पनि फेरि यति धेरै स्कुल अफ थट, सब स्कुल अफ थटहरू भएका मार्क्सिस्टहरू के तिनीहरूले चाहिँ सके त भन्दा तिनीहरू पनि सक्दैनन् फेरि हैन? मेरो रेलिभेन्सी चाहिँ यहाँनेरि हो र खगेन्द्र सरले भनेको कुरा ठिक हो कि क्रिटिक्समै आधारित हो। तर अब यसको धेरै अरू पाटो छ, जुन पाटो सरहरूले उठाउनु भएको प्रश्नको केही उत्तर त मसँग छ, तर आज म भन्न सक्दिनँ समयलाई ध्यान दिँदै। र यदि हामीसँग समय सन्दर्भ भयो कुनै दिन हामी अरू बसेर अलि लामो छलफल गऱ्यौँ, अलि 2-4 घण्टाकै छलफलहरू गऱ्यौँ भने आज उठेका कतिपय प्रश्नहरूको मलाई लागेका कुरा, दाबी त मेरो छैन मेरो सत्य हो भन्ने, तर मलाई लागेको कुराको केही एङ्गलहरू अझै उजागर गर्न चाहिँ सक्छु मलाई लाग्छ। स्ट्रक्चर थ्योरी मान्दिनँ भने हैन, यसको अर्थ बेस बिना संसार छ भन्ने हैन नि त, त्यसलाई फेरि लजिकमा जानु पर्यो। जस्तो घर बनाउँदाखेरि पृथ्वी जमिन हुन्छ, त्यो जग भयो, जगलाई हामीले बेस भन्ने होला, माथिको कोठा चोठालाई चाहिँ सुपर स्ट्रक्चर भन्ने होला। अनि जमिन केमा बन्यो? जमिनको बेस त पृथ्वीमा जाँदा रुल अफ ग्राभिटी पिण्डहरू बीचको सन्तुलनमा जानु पर्ला। अब पिण्डहरूको सन्तुलनमा जाँदा कुन चाहिँ पिण्डको सन्तुलनको कारणले यी पिण्डहरू टिकेका छन् त भन्नेमा जानु पर्ला। त्यतिखेर चाहिँ बेस कुन हो त? हरेक ग्रहहरू एक अर्काको सन्तुलनमा छन् भनेपछि त रुल अफ बेस त खण्डित भयो हैन? त्यस्तै गरी अर्थको भूमिका मानव जीवनमा समाजमा हुँदैन भन्ने मेरो भनाइ होइन, मानव जीवनमा हुन्छ नै त्यसको भूमिका। तर के अरू इलिमेन्टहरू जुन मैले 7वटा इलिमेन्टहरू भने ती अरू चाहिँ सबै सुपर स्ट्रक्चर र अर्थ मात्रै बेस हो त? कि यी तिनीहरू इक्वल भ्यालु भएका इलिमेन्टहरू हुन्? जसरी ग्रहहरूको बेस मध्ये कुन चाहिँ ग्राभिटी बेस हो भन्न त हामी सक्दैनौँ, कि त सूर्यलाई भन्नु पर्ला। फेरि सूर्यलाई मान्दाखेरि त फेरि बहुब्रह्माण्डको सिद्धान्त अनुसार सूर्य पनि फेरि अर्को कुनै ब्रह्माण्डसँगको सन्तुलनमा छ भनिन्छ हैन? त्यसको आधारमा मैले डाइनामिक ब्यालेन्सको सिद्धान्तको कुरा गरे हो। तर अब यो सबै कुरालाई भन्न त लामो समय लाग्छ। हस्, धन्यवाद। जति छलफल भयो अब फेरि छलफल गर्दै जाउँला। धन्यवाद। धन्यवाद। अब सायद भनेर अब एउटा चाहिँ जोडेर चाहिँ म उ गर्न मन लाग्छ। हाम्रो खगेन्द्र सरले नम्बर चाहिँ काउन्टिङमा 1 2 3 4 5 6 7 8 9 10 भने जस्तो 10वटा पोइन्ट बनाउँदाखेरि मेन बेस चाहिँ नि अब उसलाई अर्थलाई नै लिनुभयो। तर पनि मलाई पनि लागेको चाहिँ के हो भनेदेखि पक्कै पनि बेस त अर्थ हुँदा पनि धेरै चाहिँ नि भन्नु फ्याक्टरको अथवा तत्त्वहरूको जोड चाहिँ नि एउटा मान्छे हो, उसमा चाहिँ नि विषयको भनौँ न अब फर्स्ट चाहिँ नि त ऊ साइकोलोजिकल चाहिँ नि उसबाट चाहिँ नि अब चलिराखेको हुन्छ भनौँ हुन त। सायद अब त्यसमा अहिले अघि खगेन्द्र सरले देख्नु छ त भन्न त सकिएला, अर्थसँग सम्बन्धित हुँदाखेरि कहीँ चाहिँ नि व्याख्या गर्न सकिएला। तर पनि त्यति मात्रै कुनैमा चाहिँ कुनैमा कुन चाहिँ तत्त्व हाबी हुन्छ कुन चाहिँ भन्ने चाहिँ प्रश्न चाहिँ नि अहिले उठ्ने चाहिँ अहिले डम्बर सरले भन्नु चाहिँ हुन्छ। साइकोलोजिकल प्रब्लमहरू भनौँ न कत्रो चाहिँ नि अर्थ हुँदाखेरि पनि अब नहुने भौतिकवादी भन्ने चाहिँ नि अहिले खगेन्द्र सरले भन्नु भौतिक कुरो भने चाहिँ विश्वास अलिक भन्नलाई चाहिँ अलिकति त्यसमा अझ स्ट्रङ चाहिँ जस्तो लाग्छ। अर्थ मात्रै भन्नलाई चाहिँ अलिकति मलाई चाहिँ नि अलिकति उ नभइरहेको, तर पनि त्यो चाहिँ उहाँको भनेर तर्कमा चाहिँ दम छ भने जस्तो तर्क एकदम स्ट्रङ नै हो। हुन्छ अब पुष्पाजी अब आजको कार्यक्रम चाहिँ भनौँ न एकदम मिठो त भइरहेको थियो। अब हाम्रो टाइमलाई चाहिँ हामीले उ गर्दै अब अन्त्य गर्नुपर्ने हुन्छ। हुन्छ पुष्पाजी अब धन्यवाद चाहिँ नि उ गरिदिनु। हस् सर, सुरुमा त म आजको हाम्रो स्पिकर डम्बर खतिवडा र हाम्रो कमेन्टेटर राजेन्द्र प्रसाई सरलाई चाहिँ धन्यवाद भन्न चाहन्छु हैन। यो शब्द आफैमा काफी छ जस्तो पनि लाग्दैन, जुन प्रकार यहाँले प्रेजेन्टेसन गर्नुभयो, जुन प्रकारको विचार हामीलाई दिनुभयो। सो तर पनि धन्यवाद यहाँको समयको लागि अनि यहाँले दिनुभएको ज्ञानको लागि, विचारको लागि चाहिँ एकदमै हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। र हाम्रो कार्यक्रमको अन्य सहभागीहरूले पनि सहभागी भएर
जिज्ञासाहरू राखेर आफ्नो विचार प्रश्न राखेर गरिदिनु भयो यसको लागि चाहिँ थ्याङ्क यू सो मच यति नै हस् धन्यवाद गुड नाइट एभ्रीवन धन्यवाद सबै धन्यवाद धेरै धेरै धन्यवाद फेरि पनि अर्को फरक विचारको उसमा भनौँ न फरक टपिक्समा फेरि हामी डिस्कस चाहिँ गर्दै जान्छौँ र बिस्तारै हुँदै जान्छ भनौँ न त्यसपछि अलिकति नयाँ विचारहरू निस्किने चाहिँ सम्भावना हुन्छ कि भन्ने लाग्छ हस् धन्यवाद हस् शुभरात्रि हस् नमस्कार